मेरो देशका 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तह हिमाल पहाड तराई पूर्व मेचीदेखि पश्चिम महाकालिका र देश विदेशमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरुमा मेरो हार्दिक नमस्कार छ। मेरो नाम मदन भण्डारी, म अनेरा सुबेउ केन्द्रीय कमिटी सदस्य तथा प्रशिक्षण विभाग उपप्रमुख। मैले तपाईहरुको बीचमा यो विद्यार्थी आन्दोलन र अनेरा सुबेउ इतिहास, नेतृत्व र कार्यदिशाको अध्ययन यो किताब आदरणीय नेता थोमस बास्तोलाज्यूले लेख्नु भएको हो। मैले यो किताबबाट खण्ड क को अध्याय 3 अनेरा सुबेउको सांगठनिक इतिहास भन्ने विषयमा पढ्दै थिएँ। म बीचमा रोकिएको थिएँ। अहिले चाहिँ म पढेर अब चाहिँ 14औं राष्ट्रिय सम्मेलन माले निकटमा आएको छु। बाँकी कुराहरू चाहिँ अब 14औं राष्ट्रिय सम्मेलन माले निकटबाट यो भन्दा पछाडि चाहिँ म पढेर सुनाउने छु। तपाईहरुले धैर्यताका साथ सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 14औं राष्ट्रिय सम्मेलन माले निकट 2055 भदौ 13 देखि 15 गते बसेको राष्ट्रिय परिषदको बैठकले अनेरा सुबेउको 14औं राष्ट्रिय सम्मेलन 055 मङ्सिर 24 देखि 29 गते गर्ने निर्णय गरेको थियो। सम्मेलनका सन्दर्भमा राष्ट्रियता र प्रजातन्त्र हाम्रो संकल्प, जनमुखी शिक्षा र रोजगार आजको विकल्प भन्ने मूल नारा तय गरिएको थियो। सोही अनुसार अनेरा सुबेउको 14औं राष्ट्रिय सम्मेलन तोकिएको मितिमा आयोजना गरिएको थियो। 2055 मङ्सिर 25 गते विभिन्न क्याम्पस तथा विद्यालयहरूबाट निकालिएको जुलुस कालापानी हाम्रो हो, छोड हाम्रो ठाउँ, भारतीय सेना हो, आफ्नै देशमा जाऊ भन्ने बैंड बाजाको धुनमा अखिलका स्वयंसेवकहरूको मार्च पास सहित शहर परिक्रमा गर्दै खुल्ला मञ्चमा विशेष झाँकीहरू सहित प्रवेश गरेको थियो। नेकपा मालेका महासचिव वामदेव गौतमले पानसमा बत्ती बालेर सम्मेलनको समुद्घाटन गरेका थिए। अनेमा सङ्घीय अध्यक्ष राधा गेवाली, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष वामदेव गौतम, नेकपा मसालका पोलिट ब्युरो सदस्य चित्रबहादुर केसी, अनेरा सुबेउका पूर्व महासचिव घनश्याम भुसाल, अनेरा सुबेउ 2022 का अध्यक्ष डाचाराज वाग्ले, अनेरा सुबेउ क्रान्तिकारीका महासचिव रामप्रसाद बन्जाडे, अनेरा सुबेउका लक्ष्मण जोशी, WFDY का महासचिव हर्चन सिंह, SUB का विजयकान्त सिंह, AISF का विजेन्द्र केसरी, ASB का सञ्जीव महतो लगायतका नेताहरूले शुभकामना दिएका थिए। कार्यक्रममा अध्यक्ष योगेश भट्टराईले अध्यक्षता, महासचिव रविन्द्र अधिकारीले सञ्चालन तथा उपाध्यक्ष रूपनारायण श्रेष्ठले स्वागत भाषण गरेका थिए। राजधानीको खुला मञ्चमा टेन्ट हाउसको व्यवस्था गरी बन्द सत्र सञ्चालन गरिएको थियो। केन्द्रीय संगठन कमिटीका अध्यक्ष योगेश भट्टराईले आफ्नो कमिटी विघटन गरी घनश्याम भुसाल, उदयराज पाण्डे, कृष्ण आचार्य, महेश रेग्मी र योगेश भट्टराई रहेको अध्यक्ष मण्डलको घोषणा गरेपछि अध्यक्ष मण्डलले बन्द सत्र अगाडि बढाएको थियो। सांगठनिक तथा राजनीतिक प्रतिवेदन योगेश भट्टराई तथा विधान मस्यौदा महासचिव रविन्द्र अधिकारीले प्रस्तुत गरेका थिए। 15 समूहमा विभाजन गरी व्यापक छलफल पश्चात विधान र प्रतिवेदन सर्वसम्मतिले पारित गरेको थियो। विधान प्रतिवेदन पारित भए पश्चात 71 वटा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका प्रस्तावहरू पारित गर्दै 133 सदस्यीय राष्ट्रिय परिषद, 51 सदस्यीय केन्द्रीय कमिटी तथा 11 सदस्यीय सचिवालय निर्वाचित गरियो। अध्यक्ष योगेश भट्टराई, उपाध्यक्ष रूपनारायण श्रेष्ठ, महासचिव रविन्द्र अधिकारी, सचिव शेषकान्त गौतम, कोषाध्यक्ष शिव गुरुङ, विभागीय प्रमुखहरू संगठन वसन्त मानन्दर, प्रचार तथा प्रकाशन कृष्ण केसी, महिला दुर्गा गुरुङ, विदेश वेदराज गेवाली, शैक्षिक धनराज आचार्य, खेलकुद तथा रचनात्मक देवराज नेउपाने, सांस्कृतिक हिमाल शर्मा, सम्पर्क धर्मराज पाठक, जातीय मामिला बालकृष्ण काउछा, विकास क्षेत्रीय प्रमुखहरू पूर्वाञ्चल विजेन्द्रलाल कर्ण, मध्यमाञ्चल सोमनाथ घिमिरे, पश्चिमाञ्चल ठाकुर गैरे, मध्यपश्चिमाञ्चल योगेन्द्र शाही, सुदूरपश्चिमाञ्चल सुरेन्द्र विष्ट, बागमती विशेष दिलकुमारी राई। केन्द्रीय र राष्ट्रिय परिषद सदस्यहरू, केन्द्रीय सदस्यहरूलाई कोष्ठभित्र के छ लेखिएको छ, बाँकी रापस हुन्। मेची अनन्त राई के छ, तारामणी सापकोटा के छ, ऐन्द्र सुन्दर नेम्बाङ बै के छ, लक्ष्मी नेउपाने, पुण्य सेणाई, सोमनाथ शर्मा, मीना शिवाकोटी, कल्पना पराजुली। कोशी नवराज लुइटेल के छ, पदम अधिकारी के छ, राम ढकाल के छ, धनकुमार राई बै के छ, इच्छापूर्ण राई, अनुभूति बम नेपाली, अनन्त प्रकाश बस्ती, भीम राई, बादल देवी राई, राजेन्द्र कार्की, पद्मा पुलामी। सगरमाथा विजेन्द्रलाल कर्ण के छ, उपेन्द्र राई के छ, सचितानन्द चौधरी, कृष्ण गोपाल बस्नेत, जीवत्स यादव, अनिल राई। जनकपुर बसन्त कोइराला के छ, महेश राय यादव के छ, वज्रकिशोर पासवान, ईश्वर ढकाल, अरुणा कार्की, नारायणी सोमनाथ घिमिरे के छ, सुलेख
मिश्र केश, इन्द्रकला सुवेदी, सुमेश्वर कुशवाह, अनिता रेग्मी, मिनप्रसाद गौतम, राजु अर्याल, गण्डकी हुमबहादुर गुरुङ केश, पुष्पज्योति ढुङ्गाना केश, सुधीर पौडेल, पार्वती केसी, विष्णुभक्त सिगदेल, नानु थापा, शिवबहादुर अधिकारी, चेतबहादुर अधिकारी, लुम्बिनी ठाकुर गैरे केश, मोहन चापागाई केश, भागीरथ सापकोटा केश, युवराज नेउपाने, कृष्ण देवकोटा, इन्दिरा अर्याल, धवलागिरी हरिनारायण गौतम केश, रामचन्द्र गौतम, खुमप्रसाद सुवेदी, बबिता पौडेल, राप्ती वामदेव खनाल केश, विष्णुबहादुर केसी, दिपेन्द्र भण्डारी, ओज बहादुर बुढाथोकी, नारायण शाह, कर्णाली भीमा केसी केश, कृष्ण प्रसाद आचार्य बैकेश, राजकुमार पछाई, भीम फडेरा, भेरी योगेन्द्र शाही केश, प्रमोद धिताल केश, हेमप्रकाश ढुङ्गाना, मैना अधिकारी, गायत्री खनाल, रमेश कार्की, सेती गणेश शर्मा केश, यज्ञ बोगटी बैकेश, नेत्रानाथ प्रेम कठायत, महाकाली सुरेन्द्र विष्ट केश, सञ्जीव अवस्थी, हरिसिंह हमाल, बागमती राजेन्द्र मानन्धर केश, चन्द्र रिजाल बैकेश, नामगेल शेर्पा, गणेश तिमिल सिन्हा, उमेश थापा, नबिना लामा। उपत्यका दिलकुमारी राई केश, सुरेन्द्र मानन्धर केश, एमटी लामा केश, कृष्ण राणा केश, शिवराम यादव केश, ज्ञानेन्द्र त्रिपाठी केश, भूमेश्वर गुरुङ केश, अजम्बर जङ लिम्बू केश, रापसहरू शिव डाँगी, सुस्मिता ढकाल, नवीन राई, नवेन्द्रु ढकाल, पुरुषोत्तम बोहरा, रामगोपाल चौगुठी, ठाकुर चापागाई, योगराज गौतम, रामकुमारी झाँक्री, मिलन खनाल, सुलोचना अधिकारी, उत्तर राई। बैठकबाट थप गरिएका राष्ट्रिय परिषद सदस्यहरू केदार पौडेल, बसन्त बस्नेत, गणेश पोखरेल, दीपक प्रकाश भट्ट, अमल राई, रविन्द्र श्रेष्ठ, डीबी राउत, सरस्वती पोखरेल, कौशिला थापा, सूरज व्यञ्जनकार, पूर्णबहादुर मल्ल, योग बहादुर केसी, ईश्वर पौडेल, निर्मल घिमिरे, परशु लिम्बू, मनोज लोहनी, प्रीति सागर खत्री, अनुज श्रेष्ठ। अनेरा सोबुमा पुनर्गठन माले निकट। 14औं राष्ट्रिय सम्मेलन पश्चात अनेरा सोबुले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको थियो। कार्यक्रमहरू अगाडि बढाउने क्रममा अनेरा सोबु राष्ट्रिय परिषदको दोस्रो पूर्ण बैठक 2056 असार 5 देखि 7 गते सम्पन्न भयो। सो राष्ट्रिय परिषदको बैठकबाट संगठनका अध्यक्ष योगेश भट्टराईले बिदा लिई केन्द्रीय कमिटीमा पुनर्गठन गरियो। अध्यक्ष रूपनारायण श्रेष्ठ, उपाध्यक्ष रविन्द्र अधिकारी, महासचिव बसन्त मानन्द र कोषाध्यक्ष शिव गुरुङ राखी बाँकी यथावत राखिएको थियो। साउन 21 गतेको बैठकले अध्यक्ष, उपाध्यक्ष, महासचिव यथावत राखी, सचिवमा कृष्ण केसी, कोषाध्यक्षमा धर्मराज पाठक, विभागीय प्रमुखहरू शैक्षिक रचनात्मक शिव गुरुङ, संगठन देवराज नेउपाने, विदेश वेदराज गेवाली, महिला रामकुमारी झाँक्री, प्रचार योगेन्द्र शाही, खेलकुद तथा रचनात्मक ठाकुर गैरे रहेको सचिवालय गठन गरेको थियो। सोही बैठकले रापस नवीन राई र ठाकुर चापागाईलाई केन्द्रीय सदस्यको जिम्मेवारी दिनुका साथै भीमप्रकाश ओली, गोविन्द भट्टराई, प्रेमबहादुर शाही र ओमचन्द्र घलेलाई रापसको जिम्मेवारी दिएको थियो। आयोजक कमिटी गठन माले निकट। राष्ट्रिय परिषदको तेस्रो बैठक 2056 मङ्सिर 12 देखि 14 काठमाडौँमा सम्पन्न भयो। सो बैठकबाट 2057 जेठ 1 देखि 7 गते अनेरा सोबुको 17औं राष्ट्रिय सम्मेलन सम्पन्न गर्नका लागि रविन्द्र अधिकारीको संयोजकत्वमा बसन्त मानन्दर महासचिव रहेको आयोजक कमिटी गठन गरियो, जुन निम्नानुसार रहेको छ। केन्द्रीय सचिवालय, संयोजक रविन्द्र अधिकारी, महासचिव बसन्त मानन्दर, आर्थिक विभाग प्रमुख समेत राष्ट्रिय अभियानहरू संयोजक कृष्ण केसी, विभागीय प्रमुखहरू संगठन देवराज नेउपाने, शैक्षिक रचनात्मक शिव गुरुङ, विदेश वेदराज गेवाली, प्रचार तथा प्रकाशन योगेन्द्र शाही, महिला रामकुमारी झाँक्री, पश्चिमाञ्चल प्रमुख ठाकुर गैरे। केन्द्रीय कमिटी तथा राष्ट्रिय परिषद सदस्यहरू। केन्द्रीय सदस्यलाई कोष्टकमा केश लेखिएको छ, बाँकी रापस हुन्। मेची, नीलमणि बराल केश, अनन्त राई केश, पुण्य सेणाई, मीना शिवाकोटी, कोशी पदम अधिकारी केश, राम ढकाल केश, श्याम राई, अर्जुन राई, शरण कुमार राई, अनुभूति बम नेपाली, सावित्री दाहाल, सगरमाथा परशु लिम्बू केश, दिल्ली बस्ने जीवच्छ यादव, सचितानन्द चौधरी, जनकपुर महेश राय यादव केश, बसन्त कोइराला केश, बाबु साहेब यादव, उज्जैन सिंह, नारायणी सोमनाथ घिमिरे केश, सुलेख मिश्र केश, सुमेश्वर कुशवाह केश, अनिता रेग्मी, निर्मल घिमिरे, नवराज तिमल सिन्हा, गण्डकी हुमबहादुर गुरुङ केश, पुष्प ज्योति ढुङ्गाना केश, सुधीर पौडेल, पार्वती केसी, विष्णुभक्त सिगदेल, लुम्बिनी भागीरथ सापकोटा केश, मोहन चापागाई, युवराज नेउपाने, इन्दिरा अर्याल, धौलागिरी हरिनारायण गौतम केश, बाबुलाल साक्य, रामचन्द्र गौतम, रमेश खड्का, राप्ती वामदेव खनाल केश, विष्णुबहादुर केसी, कर्णाली कृष्ण आचार्य केश, प्रकाश रोकाया भेरी, हेमप्रकाश ढुङ्गाना केश, रमेश कार्की, भीम ओली, गायत्री खनाल, सेती यज्ञ बोगटी केश, प्रेम कठायत, नेत्रानाथ दीर्घ सोडारी, महाकाली सुरेन्द्र विष्ट केश, सञ्जीव अवस्थी, कर्ण बोहरा, कृष्ण विष्ट, बागमती सरेन्द्र मानन्धर केश,
सायद सुरेन्द्र मानन्दर हुन सक्छ। हिमाल शर्मा के छ, ज्ञानेन्द्र त्रिपाठी के छ, शिवराम यादव के छ, कृष्ण राणा के छ, रापसहरू चन्द्र रिजाल, नवीन राई, भविशोर गुरुङ, ठाकुर चापागाई, बसन्त बस्नेत, सुस्मिता ढकाल, प्रेमबहादुर साई, भीमप्रकाश ओली, मनोज लोहनी, सरस्वती पोखरेल, रामगोपाल चौगुठी, सुलोचना अधिकारी, शिव डाँगी, पुरुषोत्तम बोहरा, नवीना लामा, केदार पौडेल, जानुका श्रेष्ठ, गोविन्द भट्टराई, अमल राई, नवराज रोस्यारा, डिएन धाजिरेल, रविन्द्र श्रेष्ठ, नबिन्दु ढकाल, बालकृष्ण काउछा, नामगेल शेर्पा, उत्तर राई, प्रीतिसागर खत्री, कार्यालय सचिव। 15औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन एमाले निकट। काठमाडौँमा सम्पन्न अनेरासोबीको चौथो बैठक 2057 वैशाख 10 गते, 2057 असोज 1 देखि 7 गते 15औं राष्ट्रिय सम्मेलन बुटवलमा गर्ने निर्णय गर्यो। संयोजक हिक्मत कार्की, सहसंयोजक विनोद ढकाल र महासचिव राजेन्द्र राई रहेको 125 सदस्यीय सम्मेलन आयोजक कमिटी गठन गरी विभिन्न कार्यविभाजन समेत गर्यो, जुन निम्नानुसार रहेको छ। संयोजक हिक्मत कार्की, सहसंयोजक विनोद ढकाल, महासचिव राजेन्द्र कुमार राई, उपसमिति प्रमुखहरू मूल व्यवस्थापन खिमलाल भट्टराई, आर्थिक लक्ष्मण आचार्य, प्रतिनिधि व्यवस्थापन भेषराज अधिकारी, महिला ममता गिरी, प्रचार प्रसार रामकुमार बस्नेत, स्वयंसेवक डम्बर हमाल, अतिथि सत्कार भक्त गुरुङ, शैक्षिक चिन्तन पाठक, क्षेत्रीय प्रमुखहरू पूर्वाञ्चल ऋषिकेश पोखरेल, मध्यमाञ्चल एकलाल श्रेष्ठ, पश्चिमाञ्चल तेजेन्द्र केसी, मध्यपश्चिमाञ्चल गोकुल घरती, सुदूरपश्चिमाञ्चल कृष्णदेव पन्त। केन्द्रीय कार्यकारिणी तथा आयोजक कमिटी सदस्यहरू केन्द्रीय सदस्यलाई कोष्टकमा केश लेखिएको छ, बाँकी रापस हुन्। मेची बद्री भट्टराई केश, देवी दुलाल केश, योगेश उप्रेती, खिना ढकाल, केशव धौराली, लक्ष्मी नेउपाने, कोशी खड्गराई केश, नरेन्द्र बराल, लय प्रसाद भट्टराई, सरोज पोखरेल, अञ्जला कोइराला, विष्णु विक्रम सुब्बा, रमेश श्रेष्ठ, सगरमाथा देवनारायण चौधरी केश, विमल कार्की, मुक्सन किराँत, जागेश्वर शाह, पुष्पा बास्तोला, जनकपुर भीमप्रसाद शाह केश, नारायण बराल केश, तोयादेवी श्रेष्ठ, दीपनारायण यादव, पुष्पराज पौडेल, नारायणी निर्मल श्रेष्ठ केश, मञ्जुश्री आचार्य केश, रामप्रसाद नेउपाने, ईश्वरी कड़रिया, नवराज शर्मा, नवीन सिगदेल, मनोज पौडेल, बाबुराम दाहाल, गण्डकी राजी पहाडी केश, प्रकाश नेउपाने केश, होम नेपाली सोभियत ढकाल, दुर्गा पराजुली, रामशरण बानिया, महेश पुरी, जीवराज घले, गोविन्द पौडेल, निर्मला तिवारी, विष्णु आचार्य, लुम्बिनी भेषराज पाण्डे, रमेश नेउपाने, पीताम्बर बस्याल, हरि पोखरेल, पार्वती गेवाली, यज्ञराज गैरे, बलबहादुर पाण्डे, धवलागिरी हिराबहादुर केसी केश, पार्वती भण्डारी, ढाकाराम सुवेदी, श्याम सापकोटा, राप्ती टोपबहादुर खड्का केश, बसन्त थापा, मेटमणि चौधरी, माधव सुवेदी, शारदा सोनडाकार, बाबुराम पौडेल, कर्णाली दल फणेरा केश, रञ्जिता श्रेष्ठ, रतननाथ योगी, भेरी सूर्य ढकाल केश, रत्न खत्री, कविन्द्र केसी, नगेन्द्र शाह, दीपक बोहरा, शान्ति अधिकारी, सेती झपटरावल केश, लोकेन्द्र शाही, चन्द्र बोहरा, शङ्कर थापा, निरबहादुर शाही, महाकाली जनकराज अवस्थी, हिरासी धामी, सिंहराज पनेरू, बागमती यज्ञराज सुनुवार केश, माधव कुमार नेपाल केश, सरिता नेउपाने केश, राजन राई बैकेश, विनोद मञ्जन बैकेश, दीपक नेरौला, माधव भट्टराई, शोभा पाठक, राजन कुमार बस्नेत, महेन्द्र कुमार राई, कला तिमल सिन्हा, अप्सरा पाण्डे, जित गुरुङ, विजय राई, गोपाल श्रेष्ठ, कुलमणि आचार्य, पीताम्बर तिमल सिन्हा, लव श्रेष्ठ, उमेश शर्मा, पुरुषोत्तम आचार्य, दीपक सुवेदी, दिपेन्द्र मान बनेपाली, सुभाष खतिवडा, प्रेमचन्द्र राई। 15औं राष्ट्रिय सम्मेलन एमाले निकट। सामाजिक विकृति र विसङ्गतिका विरुद्ध हाम्रो अभियान सर्वसुलभ र गुणस्तरीय शिक्षाका लागि विद्यार्थी आन्दोलन मूल नाराका साथ आयोजित 15औं राष्ट्रिय सम्मेलन 2057 असोज 1 देखि 7 गते बुटवलमा पत्रकार सम्मेलन तथा 2 गते विशेष कार्यक्रमसहित उद्घाटन समारोह आयोजना गरियो। नेकपा एमालेका कार्यवाहक महासचिव भरतमोहन अधिकारीले पानसमा बत्ती बालेर सम्मेलनको उद्घाटन गरेका थिए। सो अवसरमा बालिकाहरूद्वारा 15 जोडी परेवा उडाइएको थियो। एमाले स्थायी कमिटी सदस्य मोदनाथ प्रसिद्ध, अनरासुबीका पूर्व अध्यक्ष शङ्कर पोखरेल, अनेम सङ्घका अध्यक्ष विद्यादेवी भण्डारी, प्ररायु सङ्घका अध्यक्ष पशुपति चौलागाई, नेरासी सङ्घका रमाकान्त सापकोटा, अखिल क्रान्तिकारीका अध्यक्ष देवेन्द्र पराजुली, अनेरासुबी 2022 का यज्ञ पोखरेल, अनरासुबी 2022 का यज्ञ पोखरेल, अनरासुबी 6औं का गणेश रक्तदीप, वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथ WFDY का महासचिव हरचन सिंह, एसियन स्टुडेन्ट्स एसोसिएसन ASA का सचिव हेलेन लगायतले सम्मेलन सफलताको शुभकामना व्यक्त गरेका थिए। सम्मेलनमा एमाले केन्द्रीय सदस्यहरू सुरेन्द्र पाण्डे, विष्णु पौडेल, प्रदीप गेवाली, पूर्व अध्यक्षहरू रामप्रसाद गेवाली, तुलबहादुर गुरुङ, रामनाथ ढकाल, अरुण नेपाल तथा पूर्व महासचिव भीम आचार्य लगायत लुम्बिनीका पार्टी नेताहरू र विदेशी पाहुनाहरूको उपस्थिति रहेको थियो। संयोजक हिक्मत कार्कीको अध्यक्षतामा महासचिव राजेन्द्र राईको सञ्चालन रहेको थियो भने
सहसंयोजक विनोद ढकालले स्वागत मन्तव्य दिएका थिए। विभिन्न जिल्लाबाट आएका 851 प्रतिनिधिको उपस्थितिमा 2057 असोज 3 देखि 5 गते बन्द सत्र सञ्चालन भएको थियो। संयोजक हिक्मत कार्कीले आयोजक कमिटी विघटन अध्यक्ष मण्डलको घोषणा गरेपछि अध्यक्ष मण्डलले कार्यक्रम अगाडि बढाएको थियो। संयोजक कार्कीले राजनीतिक साङ्गठनिक प्रतिवेदन तथा महासचिव राजेन्द्र राईले विधान मस्यौदा प्रस्तुत गरेका थिए। व्यापक छलफल पश्चात विधान र प्रतिवेदन पारित गरी नेतृत्व निर्माण गरिएको थियो। सम्मेलनमा सहसंयोजक विनोद ढकाल र महासचिव राजेन्द्र राईबीच कसलाई अध्यक्ष बनाउने भन्ने विषयमा व्यापक अन्तर्विरोध पैदा हुन थाल्यो। यस अन्तर्विरोधमा राईलाई एमाले महासचिव माधव नेपाल पक्षको र ढकाललाई स्थायी समिति सदस्य केपी ओली पक्षको समर्थन रहेको थियो भन्ने चर्चा चलाइएको थियो। विवाद र अन्तर्विरोधकै बीचमा केन्द्रीय कमिटी तथा राष्ट्रिय परिषदको निर्वाचन सम्पन्न भए पश्चात पार्टी संस्थापनको विशेष योजना र पहलमा निम्नानुसार नेतृत्व निर्वाचन भएको थियो। अध्यक्ष राजेन्द्र कुमार राई, उपाध्यक्ष भक्त गुरुङ, महासचिव खिमलाल भट्टराई, सचिव लक्ष्मण आचार्य, कोषाध्यक्ष रामकुमार बस्नेत, विभागीय प्रमुखहरू सङ्गठन यज्ञराज सुनुवार, प्रचार तथा प्रकाशन गोकुल घरती, महिला मञ्जुश्री आचार्य, विदेश डम्बर हमाल, शैक्षिक माधव नेपाल, रचनात्मक क्रियाकलाप राजन राई। केन्द्रीय कमिटी सदस्यहरू मेची बद्री भट्टराई, केशव धौराली, कोशी नरेन्द्र बराल, विष्णु विक्रम लिम्बू, अञ्जना कोइराला, सगरमाथा विमल कार्की, जनकपुर नारायण बराल, नारायणी मनोज पौडेल, नवीन सिगदेल बै, गण्डकी राजीव पहाडी, होम नेपाली, सोभियर ढकाल बै, लुम्बिनी रमेश नेउपाने, यज्ञ गैरे, पार्वती गेवाली, धवलागिरी हिराबहादुर केसी, राप्ती टोपबहादुर खड्का, मेटमणि चौधरी, भेरी रत्न खत्री, कविन्द्र केसी, कर्णाली नेत्रबहादुर शाही, सेती झपट रावल, महाकाली जनकराज अवस्थी, बागमती विनोद मञ्जन, प्रेमचन्द्र राई, माधव भट्टराई, कला तिमल सिन्हा, वैकल्पिक उमेश शर्मा, जीत गुरुङ, सुभाष खतिवडा, शोभा पाठक, अप्सरा पाण्डे। केन्द्रीय सदस्यहरूमध्येबाट विकास क्षेत्रीय प्रमुखहरूको जिम्मेवारी तोकिएको थियो। पूर्वाञ्चल बद्री भट्टराई, मध्यमाञ्चल विनोद मञ्जन, पश्चिमाञ्चल हिराबहादुर केसी, मध्यपश्चिमाञ्चल टोपबहादुर खड्का, सुदूरपश्चिमाञ्चल झपट रावल। राष्ट्रिय परिषद सदस्यहरू मेची खिना ढकाल, छविरमण गुरुङ, दिल्ली सुवेदी, कोशी ऋषिकेश पोखरेल, नलकुमार खत्री, त्रिवेणी चोङहाङ, शोभित चेम्जोङ, रमेश श्रेष्ठ, सगरमाथा जागेश्वर शाह, मुक्सन किराँत, दिनेश यादव, जनकपुर पुष्पराज पौडेल, शिवनाथ पहाडी, तोयादेवी श्रेष्ठ, गोपीचन्द्र शाह र ज्ञानेन्द्र यादव, नारायणी निर्मला नेउपाने, नवराज शर्मा, बाबुराम दाहाल, गण्डकी उपेन्द्र देवकोटा, किशोर विक्रम मल्ल, दुर्गा प्रसाद पराजुली, विष्णुराज घिमिरे, निर्मला तिवारी, विष्णुप्रसाद आचार्य, लुम्बिनी हरि पोखरेल, बलबहादुर पाण्डे, टीकाराम डुम्रे, विनोद चन्द्र देवकोटा, धवलागिरी मनोज केसी, श्याम सापकोटा, पार्वती भण्डारी, राप्ती बसन्त थापा, बाबुराम पोखरेल, शारदा सोनटकार, माधव सुवेदी, भेरी दिल्लीबहादुर थापा, दीपक बोहरा, शान्ति अधिकारी, विष्णु रिजाल, कर्णाली जजरा शाही, धनबहादुर ऐडी, गोपाल बहादुर शाही, सेती लोकेन्द्र शाही, निरबहादुर शाही, चन्द्रबहादुर बोहरा, महाकाली हिरासिंह धामी, सिद्धराज पनेरू, लोकेन्द्र लेखक, बागमती भेषराज अधिकारी, पुरुषोत्तम आचार्य, लव श्रेष्ठ, हरि भण्डारी, रमेश सुवेदी, माधव ढुङ्गेल, शान्तमणि सिमखडा, नारायण बस्नेत, महेन्द्र कुमार राई, राजेन्द्र श्रेष्ठ, हरिवंश चौलागाई, विमल पोखरेल, उपेन्द्र पौडेल, रमा आलेमगर, अनिता पौडेल, उर्मिला कार्की। बैठकबाट रामप्रसाद नेउपाने नारायणी र ज्ञानेन्द्र यादव जनकपुरलाई केन्द्रीय सदस्य थप गरिएको थियो। माधव शाह, श्रीप्रसाद शाह, रूपेश खतिवडा बागमती, पुष्पलता चौधरी सगरमाथा, विनोद केसी राप्ती, धनपति नेगी महाकालीलाई राष्ट्रिय परिषदमा मनोनित गरिएको थियो। 2057 माघ 7 गते बसेको सचिवालय बैठकले शोभा पाठकलाई केन्द्रीय सदस्य, माधव ढुङ्गेललाई वैकल्पिक केन्द्रीय सदस्य तथा रापसहरू शिव पौडेल पर्वत, गोविन्द नेपाली बागलुङ, रामकुमार ओझा मोरङ, भरत दुलाल काठ, विजय राई काठ, नारायण पोखरेल काठ भनेको काठमाडौँ होला, फुलमान बल काठ, उषा अधिकारी काठलाई थप गरिएको थियो। 15औं राष्ट्रिय सम्मेलन माले निकट। 14औं राष्ट्रिय सम्मेलन सकिएको 17 महिना पश्चात 15औं राष्ट्रिय सम्मेलन चितवनमा सम्पन्न भएको थियो। 2057 वैशाख 5 देखि 8 गते चितवनमा सम्पन्न यस सम्मेलनको मूल नारा यथास्थितिवाद र सामाजिक निराशाका विरुद्ध हाम्रो जागरण, सबैका लागि शिक्षा, रोजगार र स्वच्छ शैक्षिक वातावरण रहेको थियो। 2057 वैशाख 15 गते स्वदेशी तथा विदेशी पाहुना तथा आम विद्यार्थी र जनसमुदायका बीच नेकपा मालेका महासचिव वामदेव गौतमले पानसमा दीप प्रज्वलन गरी 15औं राष्ट्रिय सम्मेलनको समुद्घाटन गरेका थिए। नेकपा मालेका पोलिट ब्युरो सदस्य सीपी मैनाली, केन्द्रीय सदस्यहरू केशवलाल श्रेष्ठ र राजेन्द्र श्रेष्ठ, पूर्व अध्यक्ष विश्वकान्त मैनाली, योगेश भट्टराई, काठमाडौँ महानगरपालिका मेयर केशव स्थापित, प्ररायु सङ्घका अध्यक्ष उदयराज पाण्डे, नेवी सङ्घका संयोजक गोविन्द भट्टराई, अन्रासोबु क्रान्तिकारीका महासचिव रामप्रसाद बन्जाडे, अन्रासोबु छैटौँका अध्यक्ष कृष्ण अधिकारी, अन्रासोबु 2022 का अध्यक्ष प्रकाश पोखरेल लगायत
विभिन्न विदेशी पाहुनाहरूले शुभकामना दिएका थिए। 15औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीका संयोजक रविन्द्र अधिकारीले सभापतित्व, महासचिव वसन्त मानन्दरको सञ्चालन मूल व्यवस्थापन कमिटीका प्रमुख कृष्ण केसीको स्वागत मन्तव्य रहेको थियो। वैशाख 17 देखि 18 गते भएको बन्द सत्रमा संयोजक अधिकारीले आयोजक कमिटी विघटन गरी योगेश भट्टराई, रूपनारायण श्रेष्ठ, उदयराज पाण्डे, वामदेव गौतम, शिक्षक सङ्गठन अध्यक्ष कृष्ण पौडेल, शैलेन्द्र पिया र वेदराज गेवाली रहेको अध्यक्ष मण्डल घोषणा गरेका थिए। अध्यक्ष मण्डलले कार्यक्रम अगाडि बढाएपछि संयोजक अधिकारीले 17 महिनाको कामको समीक्षा तथा साङ्गठनिक राजनैतिक प्रतिवेदन वाचन गरेका थिए। प्रतिवेदन सर्वसम्मतिले पारित भएपछि नेतृत्व चयन गरिएको थियो। अध्यक्ष रविन्द्र अधिकारी, उपाध्यक्ष शिव गुरुङ, महासचिव वसन्त मानन्दर, सचिव कृष्ण केसी, कोषाध्यक्ष हिमाल शर्मा, विभागीय प्रमुखहरू सङ्गठन ठाकुर गैरे, प्रचार योगेन्द्र साई, विदेश सुरेन्द्र मानन्दर, महिला रामकुमारी झाँक्री, शैक्षिक शिवराम यादव, रचनात्मक कृष्ण राणा, केन्द्रीय सदस्यहरू मेची नीलमणि बराल, कोशी राम ढकाल, दोर्पध्वज राई, अर्जुन राई बोई, सगरमाथा परशु लिम्बू, कुमार अधिकारी बोई, नारायणी सुमेश्वर कुशवाहा, ईश्वर पौडेल बोई, जनकपुर महेश राय यादव, उज्जैन सिंह, गण्डकी पार्वती केसी, सुधीर पौडेल, विष्णुभक्त सिगदेल बोई, धवलागिरी बाबुलाल साक्य, कृष्ण कुमार बोई, लुम्बिनी भागीरथ सापकोटा, युवराज नेउपाने, भेरी भीमबहादुर ओली, सेती दीर्घसोडारी, राप्ती विष्णुबहादुर केसी, कडाली कृष्ण आचार्य, महाकाली सुरेन्द्र विष्ट, नरबहादुर चन्द बोई, बागमती पुरुषोत्तम बोहरा, भविश्वर गुरुङ, ठाकुर चापागाई नवीन राई, बसन्त बस्नेत, सुस्मिता ढकाल, नवेन्दु ढकाल बोई, प्रीतिसागर खत्री बोई, शिवकुमार डाँगी बोई रहेका थिए। पोखराको राष्ट्रिय भेलाबाट केही राष्ट्रिय परिषद तथा केन्द्रीय सदस्यहरू थप गरिएको थियो भने सचिव कृष्ण केसी र कोषाध्यक्ष हिमाल शर्मा सहित केही केन्द्रीय सदस्य तथा राष्ट्रिय परिषद सदस्यहरू अखिल क्रान्तिकारीमा प्रवेश गरेपछि 2058 पुसमा भक्तपुरमा बसेको राष्ट्रिय परिषदको बैठकले उनीहरूलाई कारबाही गरी जिम्मेवारी परिवर्तन तथा नयाँ जिम्मेवारी थप गरिएको थियो, जुन निम्नानुसार रहेको छ। अध्यक्ष रविन्द्र अधिकारी, उपाध्यक्ष शिव गुरुङ, महासचिव वसन्त मानन्दर, सचिव ठाकुर गैरे, कोषाध्यक्ष भागीरथ सापकोटा, विभागीय प्रमुखहरू सङ्गठन तथा स्कुल योगेन्द्र साई, विदेश सुरेन्द्र मानन्दर, महिला रामकुमारी झाँक्री, रचनात्मक तथा सांस्कृतिक कृष्ण राणा, शैक्षिक टेन्डी शेर्पा, प्रचार सुधीर कुमार पौडेल, केन्द्रीय सदस्यहरू नीलमणि बराल, राम ढकाल, दोर्पध्वज राई, परशु लिम्बू, ईश्वर पौडेल, रामेश्वर कुशवाहा, महेश राय यादव, उज्जैन सिंह, पार्वती केसी, अर्जुन राई, बाबुलाल साक्य, युवराज नेउपाने, भीमबहादुर ओली, दीर्घ सोडारी, विष्णुबहादुर केसी, कृष्ण आचार्य, प्रकाश रोकाया, सुरेन्द्र विष्ट, पुरुषोत्तम बोहरा, भविश्वर गुरुङ, ठाकुर चापागाई, होम दोङ, डेजी पाण्डे, नरबहादुर धामी, बसन्त बस्नेत, सुस्मिता ढकाल, माधव ढकाल, प्रीतिसागर खत्री, नवेन्दु ढकाल। वैकल्पिक केन्द्रीय सदस्यहरू कृष्ण कुमार अधिकारी, विष्णुभक्त सिगदेल, नरबहादुर चन्द, भैरव रावल, रामप्रसाद रिमाल, रामकुमार थापा, चन्द्र शाही, नवराज रोस्यारा, वीरेन्द्र भण्डारी, इन्द्रकला सुवेदी, घनश्याम भट्टराई, नारायण शाह, भीमप्रकाश ओली, शरण कुमार राई। राष्ट्रिय परिषद सदस्यहरूको नामावली विवरण प्राप्त नभएका कारण उल्लेख गर्न नसकिएकोमा क्षमा प्रार्थी छु। प्राप्त भएमा अर्को संस्करणमा प्रकाशित गरिनेछ। लेखक त्यति बेलाका रापसहरूको लिस्ट प्राप्त नभएको रहेछ। पार्टी एकतासँगै अनेरा सुबुमा एकता र आयोजक कमिटी गठन। पार्टी एकतासँगै अन्डा सोबुमा एकता र आयोजक कमिटी गठन। नेकपा एमाले र नेकपा मालेबीच 2058 फागुनमा एकता भयो। समान लक्ष्य र उद्देश्य जनताको बहुदलीय जनवाद र क्रान्तिको कार्यक्रम मान्ने, समान ऐतिहासिक पृष्ठभूमि, देशमा विकसित विशिष्ट राजनीतिक परिस्थिति र आम विद्यार्थीहरूको एकताको भावनालाई मध्यनजर गर्दै नेकपा माले र नेकपा एमाले निकट रहेका फरक दुई सङ्गठनबीच एकता गरी एकीकृत अन्डासोबी निर्माण गर्दै एकताको 16औं राष्ट्रिय सम्मेलन आयोजना गर्ने सहमति भयो। सहमति अनुसार अन्डासोबीका दुई अध्यक्ष राजेन्द्र राई र रविन्द्र अधिकारीले हस्ताक्षर गरी 2058 चैत्र 7 गते त्रिवी कीर्तिपुरको अडिटोरियम हलमा संयुक्त घोषणा वक्तव्य जारी गरी एकताको घोषणा गरिएको थियो। 17 सदस्यीय सचिवालय, 65 सदस्यीय केन्द्रीय कमिटी र 145 सदस्यीय राष्ट्रिय परिषदहरूको राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन भएको थियो, जुन निम्नानुसार रहेको छ। संयोजक राजेन्द्र कुमार राई र सहसंयोजक द्वय भक्त गुरुङ र शिव गुरुङ, महासचिव खिमलाल भट्टराई, सचिवालय सदस्य तथा विभागीय प्रमुखहरू कार्यालय लक्ष्मण आचार्य, प्रशिक्षण ठाकुर गैरे, आर्थिक रामकुमार बस्नेत, सङ्गठन एघिरा सुनवार, अनुगमन भागीरथ सापकोटा, शैक्षिक माधव नेपाल, विदेश डम्बर हमाल, संस्कृति सुरेन्द्र मानन्दर, महिला मञ्जुश्री आचार्य, सम्पर्क रामकुमारी झाँक्री, रचनात्मक राजेन्द्र राई, प्रकाशन गोकुल घरती, प्रचार योगेन्द्र शाही। आयोजक कमिटी सदस्यहरू केन्द्रीय कार्यकारिणी सदस्यलाई कोष्टकमा केश लेखिएको छ भने बाँकी राष्ट्रिय परिषद सदस्य रहेका छन्। मेची बद्री भट्टराई, केशव धौलारी, केशव दिल्ली सुवेदी, प्रकाश अधिकारी, शिव ढुङ्गेल, शान्ता ओङबोहाङ,
कोशी नरेन्द्र बराल केश, विष्णु विक्रम सुब्बा केश, राम ढकाल केश, त्रिवेणी चोङहाङ बैकेश, शरण राई बैकेश, खड्ग विक्रम सुवेदी, सोबिस चेम्जोङ, नमिता नेउपाने, रामकुमार ओझा, विष्णु पोखरेल, ज्ञानेन्द्र कार्की, छत्र रिमाल, राजमणी निरौला, पारुल छेत्री, सगरमाथा विमल कार्की केश, परशुलिम्बु केश, मुक्सन किराँत, जागेश्वर शाह, शोभित बस्नेत, दिनेश यादव, दिनेश्वर प्रसाद गुप्ता, जनकपुर नारायण बराल केश, श्रीप्रसाद शाह केश, महेश राय यादव बैकेश, गोपीचन्द्र शाह, सुधीर शाह, जीवन पौडेल, तेज नारायण यादव, इन्द्रकला सुवेदी नारायणी, रामप्रसाद नेउपाने केश, नवीन सिगदेल केश, मनोज पौडेल केश, निर्मला नेउपाने, नवराज शर्मा, बाबुराम दाहाल, घनश्याम भट्टराई, गण्डकी राजीव पहाडी केश, होम नेपाली केश, सोभियत ढकाल केश, सुधीर पौडेल केश, पार्वती केसी केश, उपेन्द्र देवकोटा, विष्णु प्रसाद घिमिरे, दुर्गा पराजुली, किशोर विक्रम मल्ल, निर्मला तिवारी, विष्णु भक्त सिगदेल, विष्णु पोखरेल, नन्दराम विक, जीवन आचार्य, लुम्बिनी यज्ञ गैरे केश, रमेश नेउपाने केश, पार्वती गेवाली केश, युवराज नेउपाने केश, हरि पोखरेल, बलबहादुर पाण्डे, टीकाराम डुम्रे, विनोद चन्द्र देवकोटा, गणेश श्रीपाली, खिमानन्द खनाल, इन्दिरा अर्याल, धवलागिरी हिराबहादुर केसी केश, पार्वती भण्डारी केश, गोविन्द नेपाली, शिव पौडेल, जनकपुन दुर्गा शर्मा, राप्ती टोपबहादुर खड्का केश, मेटमणी चौधरी केश, टीकाराम पोखरेल, विनोद केसी, माधव सुवेदी, बसन्त थापा, नारायण शाह, पदम केसी, कर्णाली नेत्रबहादुर शाही केश, प्रकाश रोकाया बैकेश, गोपाल बहादुर शाही, जजराज शाही, रतननाथ योगी, भेरी रत्न खत्री केश, कपिन्द्र केसी केश, डिल्लीबहादुर थापा, दीपक बोहरा, शान्ति अधिकारी, यशोदा ढकाल, कर्णबहादुर शाही, भीम ओली, हेमन्त शर्मा, सेती झपट रावल केश, लोकेन्द्र शाही केश, दीर्घ सोडारी केश, निरबहादुर शाही, चन्द्रबहादुर बोहरा, चक्र मल्ल, डेजी पाण्डे। महाकाली जनकराज अवस्थी केश, सुरेन्द्र विष्ट केश, हिरानसी धामी, उमेश राज पाण्डे, चरण सिंह बुढाथोकी, नरबहादुर धामी, बागमती विनोद मञ्जन केश, कला तिमल सिन्हा केश, माधव भट्टराई केश, शोभा पाठक केश, जित गुरुङ केश, टेन्डी शेर्पा केश, होमदोङ केश, सुभाष कतिवटा बैकेश, माधव ढुङ्गेल बैकेश, भैरव रावल बैकेश, माधव शाह बैकेश, पुरुषोत्तम आचार्य, लभ श्रेष्ठ, रमेश सुवेदी, नारायण बस्नेत, हरिवंश चौलागाई, विमल पोखरेल, उपेन्द्र पौडेल, रमा आले मगर, उर्मिला कार्की, रूपेश खतिवडा, नारायण पोखरेल, भरत दुलाल, फुलमान बल सङ्घर्ष, विजय राई, उषा अधिकारी, नामगेल शेर्पा, उमेश शर्मा, नवेन्दु ढकाल, माधव तिमल सिन्हा, नवराज रोस्यारा, चन्द्र साई, भीमप्रकाश ओली, रबिन्सन प्रजापति, रामप्रसाद रिमाल, नवीना लामा, कृष्ण आचार्य, शोभा कोइराला, रामकुमार थापा, क्षितिज, थोमस वास्तोला। वाव, राइटर थोमस वास्तोला। एकताको 16औं राष्ट्रिय सम्मेलन, हत्या हिंसा र सबै खाले अतिवादका विरुद्ध सामाजिक जागरण, सर्वसुलभ र गुणस्तरीय शिक्षाका लागि सशक्त विद्यार्थी आन्दोलन भन्ने मूल नाराका साथ अन्ना सेवाको 16औं राष्ट्रिय सम्मेलन 2059 भाद्र 17 देखि 21 गते काठमाडौँको कीर्तिपुरमा सम्पन्न भएको थियो। पार्टी एकता पश्चात भएको दुई अन्डासभा बीचको एकताका कारण एकताको 16औं राष्ट्रिय सम्मेलन भनिएको सो सम्मेलनको उद्घाटन पार्टीका महासचिव कमरेड माधव कुमार नेपालले गरेका थिए। नेकपा एमाले र नेकपा माले बीच भएको एकता पश्चात आयोजित उक्त सम्मेलनमा देशभरिका कार्यकर्ताहरू उत्साहका साथ सहभागी भएका थिए। उद्घाटन कार्यक्रम पश्चात कीर्तिपुरको स्मृति भवनमा बन्द सत्रको प्रारम्भ भएको थियो। आयोजक कमिटीका संयोजक राजेन्द्र कुमार राईले आयोजक कमिटी विघटन गरी पार्टीका केन्द्रीय सदस्य भीम रावलको अध्यक्षतामा रामनाथ ढकाल, योगेश भट्टराई, रविन्द्र अधिकारी, भानुभक्त ढकाल लगायत रहेको अध्यक्ष मण्डल घोषणा गरेका थिए। अध्यक्ष मण्डलले आफ्नो प्रक्रिया अगाडि बढाएपछि राष्ट्रिय परिषदमा निर्वाचन सम्पन्न भएको थियो भने माथिल्ला पदहरूमा पार्टी नेताहरूको समन्वयमा तयार पारिएको पद र नामावली 20 गते बिहान अध्यक्ष मण्डलका अध्यक्ष भीम रावलले वाचन गरेका थिए। सर्वसम्मतिबाट निम्नानुसार नेतृत्व चयन गरिएको थियो। अध्यक्ष राजेन्द्र राई, उपाध्यक्ष भक्तबहादुर गुरुङ, महासचिव खिमलाल भट्टराई, सचिव ठाकुर गैरे, कोषाध्यक्ष रामकुमार बस्नेत, विभागीय प्रमुखहरू संगठन एघिराज सुनुवार, महिला रामकुमारी झाँक्री, प्रचार गोकुल घरती विदेश योगेन्द्र साई, रचनात्मक क्रियाकलाप राजन राई, प्रशिक्षण विनोद मञ्जन। वाओ, विनोद मञ्जन सर यहाँ प्रशिक्षण विभाग प्रमुखमा आउनुभएछ। कार्यालय श्रीप्रसाद शाह, अनुशासन तथा अनुगमन झपट रावल, शैक्षिक राजीव पहाडी, सम्पर्क विभाग प्रमुख रिक्त, विकास क्षेत्रीय प्रमुखहरू पूर्वाञ्चल त्रिवेणी चोङबाङ, मध्यमाञ्चल शोभा पाठक, पश्चिमाञ्चल हिराबहादुर केसी, मध्यपश्चिमाञ्चल टोपबहादुर खड्का, सुदूरपश्चिमाञ्चल जनकराज अवस्थी।
केन्द्रीय कमिटी मेची प्रकाश अधिकारी, शिव ढुङ्गेल, कोशी राजकुमार ओझा, शरण कुमार राई बोई, शोभिस चेम्जोङ बोई, सगरमाथा दिनेश कुमार यादव, परशु लिम्बू, जनकपुर नारायण बराल, सुधीर शाह, नारायणी मनोज पौडेल, नवीन सिगदेल, नवराज शर्मा, घनश्याम भट्टराई बोई, गण्डकी होम नेपाली, सोभियर ढकाल, सुधीर पौडेल, किशोर विक्रम मल्ल, लुम्बिनी रमेश कुमार नेउपाने, युवराज नेउपाने, बलबहादुर पाण्डे, धवलागिरी पार्वती भण्डारी, राप्ती मेटमणि चौधरी, भेरी रत्न खत्री, टेकेन्द्रबहादुर बस्नेत, कर्णाली प्रकाश रोखाया, सेती डेजी पाण्डे, चन्द्र बोहरा, महाकाली नरबहादुर धामी। बागमती होमदोङ माधव ढुङ्गेल, टेन्डी शेर्पा, विजय राई, भरत दुलाल, माधव तिमल सिन्हा, उपेन्द्र पौडेल, भैरव रावल बोई, माधव शाह बोई, रमा आलिमगर बोई, नारायण बस्नेत बोई, रूपेश खतिवडा बोई, चन्द्र साई बोई। राष्ट्रिय परिषद सदस्यहरू मेची शान्ता आङबुहाङ, जितबहादुर कार्की, गोविन्द थापा। कोशी विष्णुप्रसाद पोखरेल, गीता कोइराला, राजमणि निरौला, नमिता नेउपाने, छत्र रिमाल, सगरमाथा सीताकला राई, कुशलबाबु बस्नेत, शोभित बस्नेत, दाताराम धमला, प्रमोद कुमार यादव, जनकपुर गोपीचन्द्र शाह, जीवन पौडेल, महेश राय यादव, नारायणी निर्मला नेउपाने, बाबुराम दाहाल, केसी लामिछाने। धवलागिरी गोविन्द नेपाली, एन्जेला गौचन, शिव पौडेल, खुमबहादुर बानिया। गण्डकी एक जङ गुरुङ, रूपकुमारी गुरुङ, उपेन्द्र देवकोटा, पदम गिरी, शिवजी गुरुङ, सावित्री थापा, भीमलाल श्रेष्ठ, दीपक शाह। लुम्बिनी गणेश श्रीपाली, प्रेमनारायण गैरे, एमलाल आचार्य, चोलानाथ गेवाली, विनोद चन्द्र देवकोटा, इन्दिरा अर्याल, कृष्ण थापा। राप्ती माधव सुवेदी, विनोद केसी, डायमन्ड रिजाल केन्द्रीय सदस्य, उपेन्द्र खड्का रापस। भेरी भीमबहादुर ओली, मोहनमाया ढकाल, कर्णबहादुर शाही, खिमप्रसाद नेउपाने, हेमन्त शर्मा, सेती चक्र मल्ल। कर्णाली रतननाथ योगी, गोपालबहादुर शाही, पर्मिला शाही, जीवन सेजुवाल, महाकाली केशव बहादुर बोहरा, चरण सिंह बुढाथोकी। बागमती सुमन भट्ट, उमेश शर्मा, विमल कुमार पुन, राजकुमार थापा क्षितिज, नवराज रोस्यारा, रामप्रसाद रिमाल, दिपज्योति चन्द, जीवन गुरुङ, रविन्सन प्रजापति, हरेरामचन्द्र राउत, फुलमान बल, सङ्घर्ष रामशरण बजगाई, धनबहादुर थापा, राजेन्द्र फुयाल, शोभा कोइराला, नवीना लामा, उर्मिला कार्की, अञ्जना प्रजापति, रचना खड्का, रणकुमारी मगर, नारायण श्रेष्ठलाई 2059 माघ 2 को सचिवालय बैठकबाट थप गरिएको। 17औं राष्ट्रिय सम्मेलन। औद्योगिक नगरी वीरगञ्जमा आयोजना गरिएको अनेरासोबीको 17औं राष्ट्रिय सम्मेलन 2061 असोज 17 देखि 21 गते ठाकुरराम बहुमुखी क्याम्पसमा एक भव्य समारोहबीच नेकपा एमालेका महासचिव माधव कुमार नेपालले उद्घाटन गरेका थिए। सम्मेलनको मूल नारा अग्रगमन र शान्तिका लागि नयाँ संविधान, शैक्षिक समस्या अन्त्यका लागि सशक्त विद्यार्थी आन्दोलन रहेको थियो। पार्टीका तर्फबाट केन्द्रीय सदस्य तथा विद्यार्थी इन्चार्ज सुरेन्द्र पाण्डे, केन्द्रीय सदस्य केदार नेउपाने लगायतका नेताहरूले मन्तव्य राखेका थिए। विदेशी पाहुनाहरूको विशेष उपस्थितिमा सम्पन्न उद्घाटन समारोहको अध्यक्ष राजेन्द्र राई, सञ्चालन महासचिव खिमलाल भट्टराई र स्वागत भाषण मूल व्यवस्थापन समितिका संयोजक तथा केन्द्रीय उपाध्यक्ष भक्त गुरुङले गरेका थिए। बन्द सत्र प्रारम्भ भएपछि अध्यक्ष राजेन्द्र राईले केन्द्रीय कमिटी विघटन गरी अध्यक्ष मण्डल निर्वाचन कमिटी तथा माइनोट कमिटी घोषणा गरेका थिए। अध्यक्ष मण्डल पुरुषोत्तम पौडेल, उर्मिला अर्याल, गोकर्ण विष्ट, योगेश भट्टराई, अरुण नेपाल, शिवमाया तुम्बा अम्फे, जीवच्छ शाह, निर्वाचन कमिटी अच्युत मैनाली, रविन्द्र अधिकारी, शत्रुधन महतो, रूपनारायण श्रेष्ठ, ममता गिरी, देवराज रिमाल, माइनोट कमिटी मधुसूदन पौडेल, लक्ष्मण आचार्य, शिव गुरुङ, शोभा पाठक, रामप्रसाद नेउपाने। अनेरासोबीको 17औं राष्ट्रिय सम्मेलन एकताबद्ध अखिल निर्माणको हिसाबले महत्त्वपूर्ण रहेको थियो। सम्मेलनबाट सर्वसम्मत रूपमा निर्वाचित नेतृत्व निम्नानुसार रहेको छ। अध्यक्ष खिमलाल भट्टराई, उपाध्यक्ष रामकुमार बस्नेत, महासचिव ठाकुर गैरे, सचिव यज्ञराज सुनुवार, विभागीय प्रमुखहरू सङ्गठन गोकुल घरती, प्रचार रामकुमारी झाँक्री, विदेश राजन राई, अतिरिक्त श्रीप्रसाद शाह, प्रशिक्षण झपट रावल, आर्थिक हिराबहादुर केसी, कार्यालय होम नेपाली, सम्पर्क त्रिवेणी चोङहाङ, महिला रमा आलेमगर, शैक्षिक विजय राई, अनुशासन तथा अनुगमन माधव ढुङ्गेल, विकास क्षेत्रीय प्रमुखहरू बागमती विशेष उपेन्द्र पौडेल, पूर्वाञ्चल राजकुमार ओझा, मध्यमाञ्चल नारायण बराल, पश्चिमाञ्चल सुधीर कुमार पौडेल, मध्यपश्चिमाञ्चल रत्न खत्री, सुदूरपश्चिमाञ्चल जनकराज अवस्थी। केही केन्द्रीय सदस्यहरू मेची शिव ढुङ्गेल, मित्र लिङदेन बोई, कोशी सौबिस चेम्जोङ निरकुमार सम्बा आम्फे, छत्र रिमाल बोई, नमिता नेउपाने बोई, सगरमाथा दिनेश यादव, सुरेन्द्र राई, अशोक यादव बोई, जनकपुर सुधीर शाह, तेजस बडाल बोई, नारायणी दीपक रेग्मी, घनश्याम कणेल, मनोज चौधरी बोई, जुना दाहाल बोई,
गण्डकी शोभे ढकाल, किशोर विक्रम मल्ल, शिवजी गुरुङ, विष्णुभक्त सिग्देल, सावित्री थापा बोई, लुम्बिनी रमेश नेउपाने, एमलाल आचार्य, प्रेमनारायण गैरे बोई, धौलागिरी पार्वती भण्डारी, गोविन्द नेपाली, खुम्बहादुर बानिया बोई, राप्ती मेटमणि चौधरी, विनोद केसी, उपेन्द्र खड्का बोई, भेरी रिक्त कडाली गोपालबहादुर साई, सेती चन्द्र बोहरा, यज्ञ ढुङ्गाना, महाकाली नरबहादुर धामी, केशव बोहरा, बागमती नारायण बस्नेत, रूपेश खतिवडा, रामप्रसाद रिमाल, चन्द्र साई, आनन्द श्रेष्ठ, पुरुषोत्तम आचार्य, विजय भट्टराई, भैरव रावल, उर्मिला कार्की, फुलमान बल, रामशरण बस्नेत बोई, बालगोपाल उपाध्याय बोई, नवराज पौडेल बोई, सुमन भट्ट बोई, नारायण श्रेष्ठ बोई, रविन्सन प्रजापति बोई, विमल पुन बोई, भीमप्रकाश ओली बोई, नवीन लामा बोई, रचना खड्का बोई। राष्ट्रिय परिषद सदस्यहरू मेची माया शिवाकोटी, सन्तोष चामलिङ, घनश्याम अधिकारी, बद्री खड्का, कोशी प्रेम किराँत, पारुल छेत्री, गोपाल गोले तामाङ, सगरमाथा बुद्धिकिरण राई, प्रतिभा पोखरेल, कुशलबाबु बस्नेत, दाताराम धमला, जनकपुर शम्भु प्रसाद यादव, शम्भु महतो, नथुनी महतो, अभिलाषा कोइराला, सनोज दास, महेन्द्र देव श्रेष्ठ, नारायणी निर्मला बराल, अम्बिका बस्नेत, कुमार बस्नेत, अरविन्द सिंह, निरज शाह, गण्डकी रश्मि आचार्य, कविराज ढकाल, सुभाष पौडेल, विपिन चन्द्र ढकाल, श्रीराम सिग्देल, राजन गुरुङ, सीता बिक, लुम्बिनी रामजी पोखरेल, लालबहादुर भण्डारी, युवराज घिमिरे, नरेश भण्डारी, सागर पोखरेल, राधिका उपाध्याय, किरण पन्ती, धवलागिरी पदमपाणी शर्मा, प्रेमबहादुर कार्की, भूपाल चालिसे, राप्ती नवराज शर्मा, सुरामणी बेलबासे, रमेश कुमार गौतम, भेरी रश्मि भट्टराई, घनश्याम पाण्डे, दीपा शर्मा, अब्दुल हुसेन खाँ, खगेन्द्र प्रसाद खनाल, पदम प्रसाद ढकाल, कडाली खड्गबहादुर साई, कर्णप्रसाद जैसी, रविन्द्रबहादुर साई, सेती शम्भु कुँवर, नरबहादुर थापा, लीलाराज केसी, गोमा कुमारी अधिकारी, महाकाली बच्चनबहादुर सिंह, खेमराज ऐरी, केशवबहादुर बोहरा, बागमती लक्ष्मण लम्साल, गोविन्द गौतम, सुनिता रोका, देवी बस्नेत, रजनी भारती, जानुका रोका, विमला साक्के, सूर्यमाया दनुवार, रेखा थपलिया, अशोक कुमार ठकुरी, श्रीधर पौडेल, मोहन गौतम, दीपक गौतम, रमेश आचार्य, सुरेन्द्रमान कार्की, राजकुमार थापा, अच्युत थपलिया, छवि पाण्डे, मावर सुनुवार, नवराज थपलिया, गजेन्द्र थपलिया, भुवनेश्वर उपाध्याय, भीम राई, द्वारिका उप्रेती। बैठकबाट थप केन्द्रीय सदस्यहरू। बैठकबाट र 18औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी निर्माणका क्रममा नरबहादुर धामीलाई सुदूरपश्चिमाञ्चल प्रमुख बनाउने निर्णय भयो। साथै केन्द्रीय कमिटीमा केहीलाई विदा गरी निम्नानुसार केन्द्रीय सदस्य थप गरिएको थियो। कोशी पारुल छेत्री, नारायणी घनश्याम कँडेल, तारा कार्की बोई, जनकपुर शम्भुप्रसाद यादव बोई, गण्डकी कृष्ण लम्साल बोई, पदमगिरी बोई, लुम्बिनी रामजी पोखरेल बोई, धवलागिरी खुम्बहादुर बानिया, पदम पाडी शर्मा बोई, राप्ती सुरमणी बेलबासे बोई, भेरी पदम ढकाल बोई, महाकाली बच्चनबहादुर सिंह बोई, बागमती बालगोपाल उपाध्याय, विमल पुन, बुद्धि राउत, नवराज गुरुङ, रामकुमार थापा क्षितिज बोई, टेकराज पछाई बोई, लक्ष्मण लम्साल बोई, देवी बस्नेत बोई, भुवनेश्वर उपाध्याय बोई, अशोक ठकुरी बोई, मोहन गौतम बोई, अच्युत थपलिया बोई, दिवस राई बोई, श्रीधर पौडेल बोई। यो चाहिँ बोई भनेको वैकल्पिक केन्द्रीय सदस्य भनेको है। 18औं राष्ट्रिय सम्मेलन लोकतान्त्रिक गणतन्त्रको लागि संविधान सभाको निर्वाचन, जनमुखी र समान शिक्षाको लागि सशक्त विद्यार्थी आन्दोलन भन्ने मूल नारासहित 2063 असोज 2 गते चितवनको भरतपुर नारायणगढ दुलही जसरी सिँगारिएको थियो। सिङ्गो चितवन अखिलमय भएको थियो। पत्र पत्रिका छापा तथा विद्युतीय सञ्चार माध्यमहरूमा पुरै अखिल छाएको थियो। असोज 2 गतेको मध्याह 12 बजे चारैतिरबाट कलम र तारा अङ्कित झण्डा फहराउँदै विद्यार्थीहरू र जनसमुदायको राताम्य मानव सागरले नगरका विभिन्न भाग परिक्रमा गरेको थियो। जुलुसको अग्रभागमा 18औं राष्ट्रिय सम्मेलन झल्कने प्रतीक चिन्ह बोकेका कार्यकर्ताहरू लामबद्ध थिए। त्यससँगै चितवनको थारू समुदायको विशेष संस्कृति झल्काउने घडासहितका महिलाहरूको पंक्ति थियो। त्यसपछि 10औं हजार विद्यार्थी एवं जनसमुदायको विशाल समूहले राजतन्त्र मुर्दाबाद र लोकतान्त्रिक गणतन्त्र जिन्दाबादको नारा घन्काउँदै बजार परिक्रमा गरेर वीरेन्द्र बहुमुखी क्याम्पसको प्राङ्गणमा प्रवेश गरेको थियो। उक्त मानव सागरमय विशाल जुलुस सभामा परिणत
भए पश्चात नेकपा एमालेका महासचिव माधव कुमार नेपालले अन्डासुबीको 18औं राष्ट्रिय सम्मेलनको विधिवत समुद्घाटन गरेका थिए। 58औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिका संयोजक खिमलाल भट्टराईको सभापतित्व र महासचिव ठाकुर गैरीको सञ्चालनमा सम्पन्न भएको समुद्घाटन समारोहमा उपस्थित सबैलाई आयोजक कमिटिका सहसंयोजक रामकुमार बस्नेतले स्वागत गरेका थिए। उद्घाटन समारोहलाई प्रमुख अतिथिको आसनबाट पार्टी महासचिव कमरेड माधव नेपाल, नेकपा एमाले केन्द्रीय सदस्य तथा विद्यार्थी इन्चार्ज कमरेड सुरेन्द्र पाण्डे, पार्टी केन्द्रीय सदस्य कमरेड केदार नेउपाने, चितवन जिल्ला सचिव कमरेड विजय सुवेदीले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। त्यसैगरी सङ्गठनका पूर्व नेताहरूको तर्फबाट अन्डासुबी पूर्व अध्यक्ष राजेन्द्र कुमार राईका साथै मित्र सङ्गठनको तर्फबाट नेविसङ्घ प्रजातान्त्रिकका अध्यक्ष किशोर सिंह राठौर, अन्डासुबी क्रान्तिकारीका अध्यक्ष केन्द्रीय सदस्य रमेश मल्ल, नेविसङ्घका उपाध्यक्ष क्षितिज भण्डारी, अन्डासुबी एकीकृतका अध्यक्ष कृष्ण अधिकारी लगायतका विद्यार्थी नेताहरूले शुभकामना मन्तव्य राखेका थिए। यसैगरी विदेशी अतिथिहरूको तर्फबाट एसियन स्टुडेन्ट एसोसिएसनका सचिव रे एसिस, विश्व प्रजातान्त्रिक युवा सङ्घका उपाध्यक्ष उदयराज पाण्डे, अभाने सोबिबुका अध्यक्ष दीपक प्रकाश भट्ट, अल इन्डिया फेडरेसनका प्रवेश चण्डेल, अल इन्डिया स्टुडेन्ट ब्लकका सचिव अली इमरान रामजा र कार्बी स्टुडेन्ट अर्गनाइजेसन भारतका सारथे रन्धी लगायतका वक्ताहरूले सम्मेलन सफलताको शुभकामना दिएका थिए। राष्ट्रिय जनसांस्कृतिक मञ्च र अन्डासुबी उपत्यका सांस्कृतिक कमिटिका आकर्षक सांस्कृतिक प्रस्तुतिसँगै उद्घाटन सत्र सम्पन्न भएको थियो। यस सम्मेलनको एउटा उल्लेख्य र ऐतिहासिक पक्षको रूपमा सम्मेलनका सम्पूर्ण प्रतिनिधिहरूलाई नेकपा एमाले चितवन जिल्ला कमिटीले व्यवस्थापनमा जिल्लाभरका जनताका करिब 300 घरमा राखेर खाने बस्ने प्रबन्ध मिलाएको थियो। यसले अन्डासुबी र जनताको बीचमा प्रगाढ सम्बन्ध स्थापित गर्नुका साथै सम्मेलन खर्चलाई निकै हदसम्म मितव्ययी बनाएको थियो। असोज 3, 4 र 5 गते भरतपुरको कबड हलमा बन्द सत्र सम्पन्न भयो। बन्द सत्र सञ्चालनको निम्ति अध्यक्ष मण्डल निम्नानुसार निर्माण गरिएको थियो। अध्यक्ष मण्डल शङ्कर पोखरेल अध्यक्ष, तुलबहादुर गुरुङ, गोकर्णराज विष्ट, टङ्क कार्की, घनश्याम भुषाल, अरुण नेपाल, योगेश भट्टराई, भानुभक्त ढकाल, शिवमाया तुम्बाम्फे, जीवत्स शाह, लक्ष्मी गेवाली, प्रभा बराल, ममता गिरी, राजेन्द्र राई, खिमलाल भट्टराई, निर्वाचन कमिटी गोकर्णराज विष्ट, संयोजक भानुभक्त ढकाल, रविन्द्र अधिकारी, हिक्मत कार्की, राजेन्द्र कुमार राई, कृष्ण भक्त पोखरेल, रूपनारायण श्रेष्ठ, शिव गुरुङ, बसन्त मानन्दर, महादेवी खतिवडा, माधव नेपाल, मञ्जुश्री आचार्य, शत्रुधन महतो। बहस नोट कमिटी बसन्त मानन्दर, लक्ष्मण आचार्य, रमेश नेउपाने, बलबहादुर पाण्डे, जुना दाहाल, एकलाल श्रेष्ठ, रामप्रसाद नेउपाने, मनोज पौडेल, नवीन सिगदेल र घनश्याम भट्टराई रहेका थिए। बन्द सत्रमा संयोजक खिमलाल भट्टराईद्वारा प्रस्तुत राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन, महासचिव ठाकुर गैरेद्वारा प्रस्तुत विधान मस्यौदा, सचिव यज्ञराज सुनवारद्वारा प्रस्तुत राष्ट्रिय अन्तर्राष्ट्रिय एवं शैक्षिक प्रस्तावहरू र आर्थिक विभाग प्रमुख हिराबहादुर केसीद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन व्यापक छलफल पश्चात पारित गरिएको थियो। यो सम्मेलनको विशेषता र ऐतिहासिकता सङ्गठनको नेतृत्व चयनको विधिसँग समेत सम्बन्धित रहेको छ। अन्डासुबीले यसपटक विगतमा झैँ हलबाट राष्ट्रिय परिषद चुन्ने र राष्ट्रिय परिषदबाट केन्द्रीय सदस्य चुन्ने विधानको परिपाटीमा परिमार्जन गरेर सोझै अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र सचिवालय सदस्यको निर्वाचन सिङ्गो हलबाट गर्ने र केन्द्रीय सदस्यहरूको निर्वाचन पनि प्रत्यक्ष रूपमा अञ्चलगत आधारमा गर्ने विधि अवलम्बन गरे मुताबिक सम्पन्न निर्वाचनबाट निम्नानुसार नेतृत्व चयन गरियो। अध्यक्ष ठाकुर गैरे, उपाध्यक्ष रामकुमारी झाँक्री, महासचिव गोकुल घरती, सचिव माधव ढुङ्गेल, कोषाध्यक्ष उपेन्द्र पौडेल। निर्वाचित सचिवालयलाई पहिलो केन्द्रीय कमिटी बैठकबाट विभागीय जिम्मेवारी प्रदान गरियो, जसमा विभागीय प्रमुखहरू सङ्गठन किशोर विक्रम मल्ल, प्रचार रत्न खत्री, विदेश सोभिया ढकाल, प्रशिक्षण पुरुषोत्तम आचार्य, शैक्षिक रूपेश खतिवडा, रचनात्मक दिनेश यादव, महिला नवीना लामा, सम्पर्क रचना खड्का, जाति भाषा तथा संस्कृति नरबहादुर धामी, योजना तथा अनुगमन घनश्याम खडेल। निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट प्रथम पूर्ण बैठकले सचिवालय सदस्य तथा विकास क्षेत्रीय प्रमुखहरू चयन गरेको थियो, जसअनुसार पूर्वाञ्चल अशोक यादव, मध्यमाञ्चल सुधीर शाह, बागमती विशेष टेकराज पछाइ, पश्चिमाञ्चल शिवजी गुरुङ, मध्यपश्चिमाञ्चल टेकेन्द्र बस्नेत, सुदूरपश्चिमाञ्चल यज्ञराज ढुङ्गाना। निर्वाचित केन्द्रीय सदस्यहरू मेची बसन्त बानिया, छवि श्रेष्ठ कोशी, निरकुमार सम्बा हम्फे, पारुल छेत्री, नमिता नेउपाने, सगरमाथा परमेश्वर घिमिरे, जनकपुर महेन्द्र देव श्रेष्ठ, नारायणी तारा कार्की, उत्तम अधिकारी, अम्बिका बस्नेत, गण्डकी सावित्री थापा, रश्मि आचार्य, धवलागिरी पदम पाणी शर्मा, भूपाल चालिसे, लुम्बिनी रामजी पोखरेल, सागर पोखरेल, उमा अधिकारी, राप्ती उपेन्द्र खड्का, विजय विराज विष्ट, कडाली खड्गबहादुर साई, सेती विमल जोशी, भेरी आसाराम आचार्य, महाकाली बच्चनबहादुर सिंह, गणेश पन्त, बागमती लक्ष्मण लम्साल, रमेश आचार्य, दीपक गौतम, सुरेन्द्र बस्नेत, भीम राई, उषा किरण तिमल सिन्हा, क्रान्ति बुर्लाकटी, रेखा थपलिया, सान डाक्टर श्रीधर पौडेल,
काठमाडौँ बिबी विश्वविद्यालय होला, सन्तोष पौडेल नेपाल संस्कृत विश्वविद्यालय, भरतमणि शर्मा पोखरा विश्वविद्यालय, प्रदीप लम्साल पूर्वाञ्चल विश्वविद्यालय, चुडाराज ढकाल उत्पीडित विद्यार्थी सङ्गठन कृष्ण विक सिटिभिटी, सन्तोष प्रकाश जोशी। बैठकबाट थप नवराज पौडेल, विदुर सुब्बा, लिङथेप बालगोपाल उपाध्याय, मनोज चौधरी, सरोज यादव, बाबुराम पन्थी, रामकृष्ण घिमिरे पिताम्बर, सनोज दास सतीश निरौला, सुनिता रोका, मन्जु भण्डारी र ध्रुव राईलाई केन्द्रीय कमिटी सदस्यमा मनोनित गरिएको थियो। 19औं राष्ट्रिय सम्मेलन 2065 असोज 4 देखि 10 पोखरामा सम्पन्न अनारा सभ्यको राष्ट्रिय सम्मेलनको उद्घाटन 5 गते पोखरा स्थित टुँडीखेलमा नेकपा एमालेका तत्कालीन महासचिव कमरेड झलनाथ खनालले एक भव्य समारोहबीच गरेका थिए। राष्ट्रिय एकता, दिगो शान्ति र सङ्घीयता, नयाँ नेपालको आधार, शिक्षा, स्वास्थ्य र रोजगार, मौलिक अधिकार मूल नाराका साथ प्रारम्भ भएको यो सम्मेलन ऐतिहासिक रहेको थियो। टुँडीखेल पुरा भरिभराउ विभिन्न ध्वजा पताकाले सजिएको पोखरा साँच्चै सुन्दर नगरीमा थप सुन्दरता छाएको थियो। उद्घाटन सत्रमा नेकपा एमालेका स्थायी समिति सदस्य एवं तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम, केन्द्रीय सदस्य तथा विद्यार्थी इन्चार्ज सुरेन्द्र पाण्डे, पार्टी केन्द्रीय सदस्य त्रिलोचन ढकाल, अन्डा सभ्यका पूर्व नेताहरू, 8 विद्यार्थी सङ्गठनका नेताहरू, 18 देशबाट सम्मेलनमा भाग लिन आएका विदेशी पाहुनाहरूले सम्मेलन सफलताको मन्तव्य व्यक्त गरेका थिए। 2065 आश्विन 6 गते बन्द सत्र प्रारम्भ भयो। केही मात्रामा प्रतिनिधि विवाद भए पनि सहमतिका आधारमा टुङ्गो लगाई बन्द सत्र प्रारम्भ गरिएको थियो। सम्मेलनमा देशभरिका 2391 प्रतिनिधिले भाग लिएका थिए भने करिब 150 को सङ्ख्यामा स्वयंसेवकहरू रहेका थिए। बन्द सत्रको पर्व प्रारम्भमै अन्डा सभ्यका अध्यक्ष ठाकुर गैरेले कमिटी विघटन गरी अध्यक्ष मण्डल निर्वाचन कमिटी र बहस नोट कमिटी घोषणा गरेका थिए। अध्यक्ष मण्डल र निर्वाचन कमिटी निम्नानुसार रहेको थियो। अध्यक्ष मण्डल सोमनाथ अधिकारी प्यासी अध्यक्ष, खगराज अधिकारी, तुलबहादुर गुरुङ, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, रविन्द्र अधिकारी, राजेन्द्र राई, रूपनारायण श्रेष्ठ, भानुभक्त ढकाल, खिमलाल भट्टराई, जीवत्स शाह, शिव गुरुङ, श्रीप्रसाद शाह, सुधीर कुमार पौडेल, होम नेपाली, हितकाजी गुरुङ, पार्वती केसी, एघरा सुनुवार, माधव नेपाल। निर्वाचन कमिटी गोकर्णराज विष्ट, संयोजक रविन्द्र अधिकारी, राजीव पहाडी, एघरा सुनुवार, शिव गुरुङ, कृष्ण थापा, विष्णुभक्त सिगदेल, घनश्याम भट्टराई, रामप्रसाद नेउपाने, पुष्पज्योति ढुङ्गाना, होम गुरुङ, भगवती नेउपाने, विजय राई, त्रिवेणी चोङवाङ, कृष्ण अधिकारी, दिलु पन्त। बहस नोट कमिटी होमबहादुर नेपाली, श्रीप्रसाद शाह, त्रिवेणी चोङवाङ, विष्णुभक्त सिगदेल, पार्वती केसी। बन्द सत्रको अध्यक्षता अध्यक्ष मण्डलका अध्यक्ष सोमनाथ अधिकारीले गरेका थिए भने सञ्चालन योगेश भट्टराई, राजेन्द्र राई, खिमलाल भट्टराई, रविन्द्र अधिकारीले पालै गरेका थिए। राजनीतिक प्रतिवेदन अध्यक्ष ठाकुर गैरे, विधान संशोधन प्रस्ताव महासचिव गोकुल घरती तथा आर्थिक प्रतिवेदन उपेन्द्र पौडेलले पेश गरेपछि अञ्चलगत रूपमा 20 वटा टोली निर्माण गरी छलफल भयो। बन्द सत्रमा राजनीतिक, शैक्षिक र अन्तर्राष्ट्रिय प्रस्तावहरू सचिव माधव ढुङ्गेलले प्रस्तुत गरेका थिए। टोलीबाट आएका सुझावहरूलाई संयोजन गरी प्रकाशित गर्ने गरी विधान तथा प्रतिवेदन पारित गरिएको थियो। अध्यक्ष मण्डल सम्मेलनले 29 राष्ट्रिय र 8 अन्तर्राष्ट्रिय प्रस्ताव समेत पारित गरेको थियो। अनेरा सुब्बाको इतिहासमा कहिल्यै नभएको समावेशीकरणको विशेष व्यवस्था यसपटक गरियो। यसले अन्डा सभ्यमा पदाधिकारी, सचिवालय र केन्द्रीय कमिटीमा विशेष ढङ्गले समावेशी कोटा निर्माण गरी 121 सदस्यीय केन्द्रीय कमिटी निर्धारण गरियो। प्रत्यक्ष लोकतान्त्रिक निर्वाचन विधिबाट टुङ्गो लगाइएको अन्डा सभ्य केन्द्रीय कमिटी निर्वाचन समापन पश्चात 10 गते निर्वाचन कमिटीका संयोजक गोकर्ण विष्टले घोषणा गरेका थिए। अध्यक्षमा रामकुमारी झाँक्रीले 1308 र गोकुल घरतीले 781 मत प्राप्त गरी रामकुमारी झाँक्री विजयी भएकी थिइन्। नवनिर्वाचित कमिटीको घोषणा पश्चात अध्यक्षका प्रत्याशी गोकुल घरतीले नवनिर्वाचित कमिटीलाई बधाई ज्ञापन गरे भने निर्वाचित अध्यक्ष झाँक्रीले प्रतिबद्धता मन्तव्य व्यक्त गरेकी थिइन्। अध्यक्ष मण्डलका अध्यक्ष सोमनाथ अधिकारीले बधाई मन्तव्य राख्दै कार्यक्रमलाई समापन गरेका थिए। सम्मेलनमा पहिलो पटक नेपाली विद्यार्थी आन्दोलनमा महिला अध्यक्ष हुनुले आफैमा ऐतिहासिक बनाएको थियो। निर्वाचित कमिटी निम्नानुसार रहेको छ। अध्यक्ष रामकुमारी झाँक्री, उपाध्यक्ष सोभियत ढकाल, महासचिव माधव ढुङ्गेल, सचिव 2 किशोर विक्रम मल्ल र सुधीर शाह, कोषाध्यक्ष नरबहादुर धामी, केन्द्रीय सचिवालय सदस्य तथा विभागीय प्रमुखहरू सङ्गठन लक्ष्मण लम्साल, योजना तथा प्रकाशन नवीना लामा, कार्यालय तथा सांस्कृतिक विजयविराज विष्ट, विदेश भीम राई, प्रचार तथा अनुशासन अनुगमन रचना खड्का, महिला सावित्री थापा, सोभि परिचालन पदमगिरी, प्रशिक्षण शिवजी गुरुङ, सार्वजनिक विश्वविद्यालय चुडाराज ढकाल, सम्पर्क
अशोक यादव मावि तथा उच्च मावि उत्तम अधिकारी, शैक्षिक रमेश आचार्य, खेलकुद नवराज पौडेल, जाति भाषा संस्कृति सरोज यादव, अखिल युथ फोर्स वचनबहादुर सिंह। निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट चयन गरिएका ब्युरो प्रमुखहरू पूर्वाञ्चल परमेश्वर घिमिरे, बागमती विशेष दीपक गौतम, मध्यमाञ्चल महेश बर्तौँला, पश्चिमाञ्चल पदमपाणी शर्मा, मध्यपश्चिमाञ्चल खड्गबहादुर शाही, सुदूरपश्चिमाञ्चल महेश पन्त। निर्वाचित केन्द्रीय सदस्यहरू मेची बसन्त बानिया, तारा राई, सन्तोष चामलिङ, कोशी मन्जु भण्डारी, लोकबहादुर चेम्जोङ, ध्रुवराज राई, वसिम आलम, शारदा राउत। माथिल्लो सगरमाथा रोशन साक्के, समर भुजेल। तल्लो सगरमाथा सचितानन्द चौधरी, निरञ्जन कुमार झा, प्रतिभा पोखरेल। जनकपुर सनोज दास, आरती लामा, राधाकान्त झा, नारायणी केशव आचार्य, उमेश गुप्ता, अम्बिका बस्नेत, गण्डकी रश्मि आचार्य, रमेश प्रसाद आचार्य, दुध प्रसाद घले, पर्मिला आचार्य, दिलीप नेउपाने, दौडराज तिमल सिन्हा, जीवन अर्याल, लुम्बिनी हिरा एसी, लक्ष्मण बेलवासी, बाबुराम पन्थी, पवित्रा भूषाल, योग महतो, सुषमा खनाल, धवलागिरी भूपाल चालिसे, सन्ध्या रिजाल, राप्ती विवेक श्रेष्ठ, लीलामणी गौतम, शान्ता अधिकारी, भेरी खगेन्द्र खनाल, सतीश निरौला, दिपा शर्मा, कर्णाली अग्र बोगटी, मेनुका पछाई, सेती मोहन नायक, लीला केसी, सुमन खड्का, महाकाली खड्ग बडाल, अन्जु गैरे, बागमती थोमस वास्तोला, घनश्याम बस्नेत, पुरुषोत्तम कडरिया, विष्णुहरि पाण्डे, सिपी घरती, जीवन राई, ऐनबहादुर महर, रामकुमार राई, ज्योति शर्मा, ईश्वरी दुलाल, भक्तकुमारी लामा, राधिका खतिवडा, देवकी पाण्डे, शैलेश लामा, गुणराज आचार्य, सुदेश पराजुली, बिन्दु अधिकारी, निर्मला अधिकारी, विपिन लामा। अपाङ्ग कलाधर भण्डारी, शान प्रदीप रूपाखेती, अमृता बराल। पूर्वाञ्चल विश्वविद्यालय गणेश पौडेल, अशेष घिमिरे। पोखरा विश्वविद्यालय निरज पोखरेल। काठमाडौँ विश्वविद्यालय डाक्टर सन्तोष पौडेल। नेपाल संस्कृत विश्वविद्यालय सुदर्शन ढुङ्गाना, शेखर दाहाल। आदिवासी जनजाति गौतम राई, दिल्ली राई, मिनबहादुर थापा, मधुमास कोविद पुन, लीला राई। सिटिभिटी सन्तोष प्रकाश जोशी, स्मिता आत्रेय, मुस्लिम अब्दुल हुसेन खाँ। उत्पीडित सन्तोष नेपाली, सुनिता परियार, अर्जुन सुनाम, भीम विश्वकर्मा, सिर्जना नेपाली। तराई मधेस सरोज कुमार यादव, सुखीलाल चौधरी, दीपक गुप्ता, फगुना चौधरी, पवित्रा कुमारी महतो। बैठकबाट थप: पहिलो सचिवालय बैठकबाट उषा किरण तिमल सिन्हा, चिरञ्जीवी पौडेल, सुनिता बराल, कमल बस्नेत, नीलकण्ठ आचार्य, अनिल मिश्र, कमला बोरा, शशीनाथ आचार्य, चतुर्भुज साई, जवाहिर अन्सारी, लालबहादुर थापा, नारायणी देवकोटा, अञ्जना पौडेल, विनोद खनाल, प्रतिभा शाह, नन्दकुमारी श्रेष्ठ, इमानराज पौडेल, रामकृष्ण घिमिरे, रमेश खतिवडा, विष्णु चन्द, रमेश चन्द्र घिमिरे, लक्ष्मण घिमिरे, निर्मला बराल, विनोद रिसाललाई केन्द्रीय सदस्य थप गरिएको थियो। पछि सङ्गठनभित्रको आन्तरिक समस्यालाई समेत समाधान गर्दै दोस्रो केन्द्रीय कमिटी बैठकबाट गजेन्द्र राई, रजन केसी, भीम रावल, अनिल रिजाल, कमल सिजापति, सोमनाथ पौडेल, सुशील बस्नेत, श्रीराम बजगाई, प्रकाश कार्की, वज्रकिशोर मण्डल, सरला बस्नेत, लक्ष्मी जोशी, दिनेश श्रेष्ठलाई केन्द्रीय सदस्य थप गरियो। 20औं राष्ट्रिय सम्मेलन। अन्डासुबेको 20औं राष्ट्रिय सम्मेलन धनुषा स्थित जनकपुर चुरोट कारखानाको प्राङ्गणमा 2067 असोज 15 देखि 18 आयोजना गरियो। शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो मौलिक अधिकार, राष्ट्रिय एकता, दिगो शान्ति, संविधान र सङ्घीयता, आर्थिक विकासको आधार भन्ने मूल नारासहित असोज 15 गते नेकपा एमालेका अध्यक्ष कमरेड झलनाथ खनालको प्रमुख आतिथ्यतामा उद्घाटन समारोह सम्पन्न भयो। 20वटा गमलामा पानी हालेर अध्यक्ष खनालले सम्मेलनको उद्घाटन गरेका थिए। अन्डासुबु नेकपा एमालेको नर्सरी भएको सङ्केत सम्मेलनमा गरिएको थियो। उद्घाटन समारोहमा नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम, स्थायी कमिटी सदस्य केपी ओली, पार्टीका सचिव तथा तत्कालीन नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेल, एमाले केन्द्रीय सदस्यहरू रघुवीर महासेठ, रामचन्द्र झा, शत्रुघ्न महतो, युवा सङ्घका अध्यक्ष महेश बस्नेत, डेमो फिनल्यान्डका प्रतिनिधि युहाना लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। जनकपुरवासी जनसमुदायको व्यापक उपस्थिति रहेको समारोहको सभापतित्व अन्डासुबुका अध्यक्ष रामकुमारी झाँक्री, स्वागत मन्तव्य उपाध्यक्ष सोभिया ढकाल र सञ्चालन महासचिव माधव ढुङ्गेलले गरेका थिए। उद्घाटन समारोहको समापनपछि प्रतिनिधिमा विवाद भएकोले सबै विषय टुङ्गो लगाउँदै भोलिपल्ट बेलुकी मात्र बन्द सत्र प्रारम्भ भयो। बन्द सत्रको प्रारम्भमै अध्यक्ष रामकुमारी झाँक्रीले केन्द्रीय कमिटी विघटन गरी नेकपा एमालेका उपाध्यक्ष तथा मोर्चा सङ्गठन प्रमुख अशोक राईको अध्यक्षतामा अध्यक्षमण्डल घोषणा गरेकी थिइन्। अध्यक्षमण्डल अशोक राई, अध्यक्ष शङ्कर पोखरेल, गोकर्ण विष्ट, रामचन्द्र झा, योगेश भट्टराई, केशव देवकोटा, भानुभक्त ढकाल, शत्रुघ्न महतो, जगन्नाथ खतिवडा, श्रीप्रसाद शाह, रविन्द्र अधिकारी, राजेन्द्र राई, कमलादेवी महतो, ठाकुर गैरी, निर्वाचन कमिटी पशुपति चौलागाई संयोजक रविन्द्र
अधिकारी शेरबहादुर तामाङ, जगन्नाथ खतिवडा, एकराज सुनुवार। अध्यक्ष मण्डलले प्रक्रिया अनुसार आफ्नो कार्यक्रम अगाडि बढाएपछि विघटित कमिटीका तर्फबाट अध्यक्ष झाँक्रीले राजनीतिक प्रतिवेदन, महासचिव ढुङ्गेलले विधान संशोधन मस्यौदा र कोषाध्यक्ष नरबहादुर धामीले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यस सम्मेलनमा विधान प्रतिवेदनमाथि छलफल भए पनि नयाँ निर्वाचित कमिटीले पछि टुङ्गो लगाउने गरी सिधै नेतृत्व चयनका लागि निर्वाचनमा प्रवेश गरिएको थियो। लोकतान्त्रिक विधिमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट सम्पन्न सम्मेलनमा अध्यक्षमा उपाध्यक्ष सोभिया ढकाल र महासचिव माधव ढुङ्गेलले प्रतिस्पर्धा गरेकोमा माधव ढुङ्गेलले 966 र सोभिया ढकालले 923 मत प्राप्त गरेका थिए। पदाधिकारी तथा सचिवालय सदस्यहरूमा देशभरिबाट र केन्द्रीय सदस्यमा सम्बन्धित अञ्चलमा मतदानबाट नेतृत्व चयन गरिएको थियो। अन्डासभाको केन्द्रीय कमिटी निम्नलिखित छ। अध्यक्ष माधव ढुङ्गेल, उपाध्यक्षहरू लक्ष्मण लम्साल, नवराज पौडेल, सुधीर शाह, नवीना लामा, भीम राई, महासचिव किशोर विक्रम मल्ल, सचिवहरू बचन सिंह, रचना खड्का, सरोज यादव, कोषाध्यक्ष दीपक गौतम, सचिवालय सदस्य तथा विभागीय प्रमुखहरू निर्वाचन थोमस बास्तोला, सङ्गठन रश्मि आचार्य, प्रचार कमल बस्नेत, विदेश सिपी घरती, केन्द्रीय सम्पर्क समन्वय ध्रुव राई, योजना तथा अनुगमन अब्दुल हुसेन खाँ, सम्पर्क ऐनमहर, लेखा परीक्षण नीलकण्ठ आचार्य, शैक्षिक राधिका खतिवडा, प्रकाशन भक्तकुमारी लामा, अखिल फोर्स जीवन राई, सार्वजनिक विद्यालय केशव आचार्य, प्रशिक्षण बाबुराम पन्थी, सोभि परिचालन महेश बर्तौला, अतिरिक्त क्रियाकलाप कलाधर भण्डारी, अनुशासन अम्बिका बस्नेत, कार्यालय दुध प्रसाद घले, जातीय मामिला गौतम राई, महिला दीपा शर्मा, साहित्य तथा रचनात्मक उषा किरण तिमल सिन्हा, सहकारी ज्योति शर्मा, प्राविधिक विद्यार्थी समन्वय शैलेश लामा, प्रवासी विद्यार्थी समन्वय मेनुका पछाइ, सङ्घीय मामिला विवेक श्रेष्ठ, स्वास्थ्य अमृता बराल, संस्थागत विश्वविद्यालय सुनिता बराल, जनसरोकार अनिल मिश्र, सामाजिक सेवा सुनिता परियार, संस्थागत मावि तथा उच्च मावि चिरञ्जीवी पौडेल, खेलकुद महेश पन्त, सार्वजनिक मावि तथा उच्च मावि सरोज यादव, खोज तथा अनुसन्धान सन्तोष नेपाली, भाषा तथा संस्कृति सुदर्शन ढुङ्गाना, कानुन गुणराज आचार्य। केन्द्रीय कमिटी बैठकबाट मनोनित सचिवालय सदस्य तथा ब्युरो प्रमुखहरू, संस्कृति विभाग प्रमुख राजकुमार राई, विज्ञान तथा प्रविधि विभाग प्रमुख समीक बडाल, समावेशी मामिला विभाग प्रमुख कमला बोहरा, पूर्वाञ्चल ब्युरो प्रमुख रोशन साक्य, बागमती विशेष शशीनाथ आचार्य, मध्यमाञ्चल जवाहिर अन्सारी, पश्चिमाञ्चल दिलीप नेउपाने, मध्यपश्चिमाञ्चल चतुर्भुज शाही, सुदूरपश्चिमाञ्चल मोहन नायक। निर्वाचित केन्द्रीय कमिटी सदस्यहरू मेची टिका मगराती, असारू राजवंशी, नवराज शङ्कर र माया शिवाकोटी, कोशी बद्री अर्याल, डेगराज फुयाल, ऋषिकेश रेग्मी, मकरबहादुर खड्का, हर्कजङ एभेन, पूनम चौधरी, आद्रता रेग्मी, इन्द्रकला राई, माथिल्लो सगरमाथा दीपक ठटाल, कल्पना राई, तल्लो सगरमाथा अखिलेश झा, महेश रोका, दिनेश यादव, प्रतिभा पोखरेल, जनकपुर आरती लामा, रेणुराज देवकोटा, अनिल शाह, उत्तम परियार, सुमन धामी, नारायणी शिवजी गुप्ता, उमेश गुप्ता, रुद्र सुवेदी, बोलबहादुर कार्की, निशा अधिकारी, सुजाता पोखरेल, पूर्वी बागमती उज्जवल सुवेदी, पारसमणि फुयाल, सरिता रायमाझी, पश्चिम बागमती नवीन प्रधान, हरि थापा, शान्ति थिङ, उपत्यका बागमती भीम रावल, रजन केसी, कमल साई, लोकेश निरौला, दिनेश आचार्य, खिमपन्थी, सन्तोष खड्का, श्याम शर्मा बजगाई, राजा राजेन्द्र पोखरेल, आरसी लामिछाने, द्वारिका नेउपाने, कमल रावल, सुदीप शर्मा, प्रवीण श्रेष्ठ, घनश्याम पाण्डे, योगिता राई, सीता ढुङ्गाना, सीता थापा, नारायणी देवकोटा, सम्झना अधिकारी, रन्जु गेवाली, गीतादेवी ढकाल, रेखा अर्याल, गण्डकी, हिरा विश्वकर्मा, अञ्जना पौडेल, नरेश रोकाया, घनश्याम सुवेदी, खिमबहादुर कुमाल, सरिता पुरी, सुषमा पराजुली, धवलागिरी लालबहादुर थापा, नेत्र विष्ट, भीम छेत्री, बुद्धिमाया गुरुङ, लुम्बिनी बसन्त ढकाल, टिकाबहादुर थापा, महेन्द्र गिरी, कमल भट्टराई, प्रीतम पौडेल, शोभा पाण्डे, सुनिता भण्डारी, सुमन पन्थी, राप्ती अमृत बुढा, अमित शर्मा, दीपक शर्मा, देविका जीएम, भेरी, दुर्गा डाँगी, यमराज शर्मा, सुशील थापा, दीपक टमाटा, मन्जु रिमाल, कल्पना थापा, कणाली, दानसिंह परियार, धर्मेन्द्र रोकाया, लीला रोकाया, पार्वती सिंह सेती, केशव उपाध्याय, लक्ष्मी जोशी, भजन सोडारी, महाकाली विपिन ओझा, रमेश जोशी, दुर्गा भट्ट, नेपाल संस्कृत, घनश्याम नेउपाने, नवराज खतिवडा, जमुना ढकाल, काठमाडौँ विश्वविद्यालय अभिधान सापकोटा, उषा पराजुली, पोखरा विश्वविद्यालय कपिल आचार्य, सुमन पौडेल, पूर्वाञ्चल विश्वविद्यालय रविकृष्ण बिसी, राजन अधिकारी, विदुर गिरी, पार्वती बोगटी, शान डिबी बुढा, अरुण जीसी, पुष्पा शर्मा, सिटिई भिटी, मदन खड्का, दीपक विष्ट, अम्बिका रोका, दलित दीपक विक, जनक विक, लीलबहादुर विक, विवश बुढाथोकी, विजय पासवान, शोभा सुनार, गौरी नेपाली, जनजाति गिरेन्द्रबहादुर राई, बिरुदास श्रेष्ठ, टिकाराम लामा, दिलीप लामा, नारायण घरती, लीलाल राई, सङ्गीता पाखरिन, शान्त सोमई मगर, मधेसी
डाक्टर आशिष झा, दुर्गानन्द ठाकुर, राजीव झा, उपेन्द्र यादव, ललित यादव, प्रिया झा, समिना खान, रिङ्गला यादव, मुस्लिम, ओसिमा आलम, परवेज आलम, फर्मुल्ला मन्सुर, फातुमा खातुन, थारू, कमल सिंह राणा थारू, ममता चौधरी, अपाङ्ग दीपक माझी, हिरेन्द्र साई, ललित कला लालकाजी लामा। बैठकबाट मनोनित केन्द्रीय सदस्यहरू: सुखीलाल चौधरी, पवित्र महतो, रमेश आचार्य, श्याम बस्नेत, विनोद खनाल, दुर्गा शर्मा, शारदा राउत, अशेष घिमिरे, सन्तोष प्रकाश जोशी, तुलसीराम मैनाली, झपेन्द्र खत्री, वीरबहादुर राउत, शालिग्राम भण्डारी, ज्ञानु, हेमन्त रेग्मी, इन्द्र महरा, रुद्र शाही, अरुण यादव, येसु लामा, अर्जुन जोशी, टीका घिमिरे, ईश्वर तिमल सिन्हा, विनोद खुलाल, सन्तोष पासवान, वाइपी आचार्य, लोक चेम्जोङ, कमलेश मिश्र, दिगम्बर पाठक, प्रभाकर थापा, खगेन्द्र खनाल, विष्णु चन्द, अनिल रिजाल, दिल्ली राई, मधुमास कोविद पुन, दिनेश श्रेष्ठ, केदार पुडासैनी, चन्द्र लामा, पशुपति भण्डारी, कुमार पौडेल, राम थुलुङ, दानबहादुर थापा, नारायण भट्टराई, छवि चुडाल, वाङछु योन्जन, सरिता सापकोटा, खुमा डाँगी, धनप्रसाद तिवारी, अर्जुन छाराहाङ, किशन गेवाली, एमराज पाण्डे, सूर्य भण्डारी, अमृत राउत, भुवन छेत्री, जीवन उचाई, ठकुरी, जीवत्स यादव, धनराज खड्का, दीपक कार्की, नयन बोहरा, निरपेन्द्र महत, पवित्रा भट्टराई, कमल सिजापति, पवन सिटौला, सुजन भट्टराई, पर्जोल बानिया, अमृत थापा, लोकेन्द्र केसी, निर्मल अधिकारी, छटु पटेल, सुमन सिंह, नरबहादुर बस्नेत, श्याम प्रजापति, रमेश खतिवडा, सन्तोष चामलिङ, प्रेम बिके, अर्चना अर्याल, अनिल श्रेष्ठ, वीरेन्द्र खड्का, धनञ्जय नेउपाने, रमेश भट्ट, नवीन खतिवडा, विनोद साई, रामनाथ खनाल, अन्जु गैरे, गुरुप्रसाद ढकाल, किशन राई, आनन्द पन्त, सुदीप रेग्मी, ईश्वर ढुङ्गाना, गोविन्द गिरी, भरत बुढाथोकी, अर्जुन भण्डारी, दिपेन्द्र चौधरी, मेनका वाग्ले, निरज भट्ट, एलबी सिंह, ताराचन्द सुवेदी, सुरेश बिसी, रमेश प्रधान, नवीन तन्डुकार, शङ्कर खतिवडा, रेडियस रहमान अन्सारी, शशि शेखर ठाकुर, उमेश आचार्य, शैलेन्द्र अधिकारी, उद्धव भट्ट, श्यामबाबु यादव, मर्यादा विष्ट, विकास वन, मनबहादुर श्रेष्ठ, कृष्ण लिम्बू, पूजा बिक, सिपी अधिकारी, लोकेन्द्र बोहरा, नवराज राई, सन्तोष कोइराला, खगेन्द्र राउत, प्रेम भुल, मोती बिक, दुर्गालाल बिक, लेखराज पौडेल, राधाकृष्ण गिरी, श्यामकाजी खत्री, हर्कमान तामाङ, सञ्जय यादव, विष्णु गौतम, लेखराज बराल, प्रेरणा शाह, किरण देउजा, मनिषा दनुवार, अमृता आचार्य, प्रकाश सापकोटा, विमल बिक, गोविन्द थापा, ऋषि भूषाल, विनिता तामाङ, प्रमोद महतो, सुशील बस्नेत, मेघराज मिश्र, बबिता आचार्य, खेम मरासैनी, अन्जु सापकोटा, हरि ओली, विश्वमणि धिताल, हरि मैनाली, ऋषि रेग्मी, बलराम बेलबासे, विकास राई, निर्मला सिग्देल, तेज नेपाली, रिता लुइटेल, रेशम राणा, धीरज खत्री, नोक श्रेष्ठ, डिडी अधिकारी। चरम विवाद पार्टी हस्तक्षेप, आयोजक कमिटी गठन। 20औं राष्ट्रिय सम्मेलन पश्चात बसेको पहिलो केन्द्रीय कमिटीको बैठक 2067 मङ्सिर 17 देखि 22 कीर्तिपुर विवादित बन्यो। जिम्मेवारी बाँडफाँडका सन्दर्भमा विवाद उत्पन्न हुनुका साथै महासचिव किशोर विक्रम मल्लको हस्ताक्षरमा र उपाध्यक्षहरू सुधीर शाह, लक्ष्मण लम्साल र नवीना लामाका हस्ताक्षरमा फरक सर्कुलर जारी भए मातहत कमिटीमा कसको सर्कुलर लागू गर्ने भनी विवाद पनि भयो। यो क्रम चलेको केही महिना पश्चात पार्टीका विद्यार्थी फाँट प्रमुख भानुभक्त ढकालको संयोजनमा संगठनको दोस्रो केन्द्रीय कमिटी बैठकमा विवाद हल गरिएको थियो। पदाधिकारी बैठकमा अध्यक्ष माधव ढुङ्गेलले 28 जनालाई मनोनित गर्ने निर्णय सुनाएपछि अन्य पदाधिकारी र सचिवालय सदस्यहरूले असन्तुष्टि व्यक्त गरेका थिए। असन्तुष्ट कार्यकर्ताले कीर्तिपुरमा भएको राष्ट्रिय कार्यकर्ता भेलामा पार्टी महासचिव ईश्वर पोखरेलकै अगाडि होहल्ला र नारा जुलुस गरेका थिए। तत्पश्चात बसेको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकमा पदाधिकारीहरूबीच छलफल गरी 125 जना केन्द्रीय सदस्य मनोनित गरेर ठूलो केन्द्रीय कमिटी बनाई वाद विवाद हल गरिएको थियो। धवलागिरी अञ्चल सम्पर्क कमिटीको गठनका सन्दर्भमा भएको कुटपिटको घटनालाई छानबिन गर्न बनेको पार्टीको 3 सदस्यीय आयोग संगठन विभाग प्रमुख युवराज गेवाली, सम्पर्क विभाग प्रमुख गङ्गालाल तुलाधर र विद्यार्थी फाँट प्रमुख भानुभक्त ढकाल रहेको गठन गर्यो र सो आयोगले घटनामा प्रत्यक्ष परोक्ष दोषी ठहर गरी अन्रासुबुका 6 जना नेता कार्यकर्तालाई कारबाही गर्ने र विधान सम्मेलन स्थगित गर्ने सिफारिस गरेपछि पार्टी स्थायी कमिटीको 2069 भदौ 7 गते बसेको बैठकले सोही बमोजिम निर्णय गर्यो। विधान सम्मेलनको स्थगनसँगै राष्ट्रिय सम्मेलनको प्रक्रिया अवरुद्ध भएको थियो। 2069 भदौ 12 गते बसेको स्थायी कमिटी बैठकले अन्रासुबुमा शुद्धिकरण गर्ने भनी पहिले
रहेको आयोगमा पोलिट ब्युरो सदस्य द्वय विष्णु रिमाल र प्रकाश ज्वालालाई थप गरी 5 सदस्यीय आयोग कमिटी गठन गरेको थियो। आयोगले गरेको छानबिन र सन्तुलनलाई समेत ख्याल गर्दै स्थायी कमिटीले माधव ढुङ्गेल संयोजक र सहसंयोजक सुधीर शाह तथा बाँकी सबैलाई सदस्य राख्ने साथै 141 जना सदस्य रहने मापदण्डका आधारमा व्यक्तिहरूको छनौट गर्न सङ्गठन विभाग प्रमुख युवराज गेवाली र विद्यार्थी इन्चार्ज भानुभक्त ढकाललाई जिम्मा दिइयो। स्थायी कमिटीको निर्णयको सुरुमा पार्टी सचिवालयका सचिव विष्णु पौडेलको हस्ताक्षरमा पठाइएको पत्र अन्डासुबीको 141 जनाको नामावली अन्डासुबीका पदाधिकारीहरूलाई बोलाएर पार्टी महासचिव ईश्वर पोखरेलले सचिव युवराज गेवाली र विद्यार्थी फाँट प्रमुख भानुभक्त ढकालको उपस्थितिमा पढेर सुनाइयो। तत्पश्चात 4 उपाध्यक्ष कोषाध्यक्ष र सचिवालय सदस्य समेतले न्याय र सन्तुलनको सिद्धान्त विपरीत गरिएको निर्णय भनी त्यसप्रति असहमति जाहेर गर्दै नेकपा एमाले केन्द्रीय कमिटीलाई निर्णय परिवर्तन गर्न अनुरोध पत्र बुझाएका थिए। 2069 फागुन 22 गते पार्टी अध्यक्षको नाममा लेखिएको अनुरोध पत्रमा 5 दिनभित्र निर्णय फिर्ता गरी वैज्ञानिक समाधान नदिएमा सार्वजनिक रूपमा विरोध गर्ने भनी लेखिएको थियो। तर सो पत्रको व्यवस्था गरिएपछि पार्टी केन्द्रीय कार्यालयको प्राङ्गणमा उपाध्यक्षहरू सुधीर शाह, नवराज पौडेल, लक्ष्मण लम्साल, नवीना लामा सहितको उपस्थितिमा असन्तुष्ट कार्यकर्ताहरूले धरना कार्यक्रमको आयोजना गर्दै पार्टीलाई नयाँ निर्णय लिन अपिल गरेका थिए। पार्टीको संस्थागत निर्णय र निर्देशन सहितको पत्रका आधारमा सबैले निर्णयको पालना गर्नुपर्ने भन्दै पार्टी निर्देशन बमोजिम अन्डासुबीका अध्यक्ष माधव ढुङ्गेलले फागुन 30 गते नै बैठक बस्ने भनी बैठकको पत्र विवरण गरेका थिए। पोखरामा 2069 चैत 7 देखि 9 गते बैठक बस्ने तयारी गरेपछि अर्को पक्षले 4 गते आइतबारदेखि पार्टी केन्द्रीय कार्यालयमा गलत निर्णय सच्याउन भनी रिले अनसन सुरु गरेको थियो। उपाध्यक्षहरूको नेतृत्वमा भएको रिले अनसन लगातार 4 दिन चल्यो। चैत 6 गते पार्टी अध्यक्ष कमरेड झलनाथ खनालले पोखरामा आयोजित बैठक र जारी रिले अनसन दुवै स्थगित गर्ने र नयाँ समाधान खोजिने आशयको पत्र विद्यार्थी फाँट प्रमुख भानुभक्त ढकाल संगठनका संयोजक माधव ढुङ्गेल र सहसंयोजक सुधीर शाहका नाममा लेखेका थिए। उक्त पत्र पार्टी कार्यालयका सचिव कमरेड परशु मेघी गुरुङ मार्फत अनसनकारीलाई दिएपछि 7 गते दिउँसो अनसनकारीका तर्फबाट उपाध्यक्षहरूले पत्रकार सम्मेलन गरी अनसन स्थगित गरिएको जानकारी गराएका थिए। अर्कोतर्फ पोखराको लुम्लेमा आयोजना गरिएको बैठक रोकिएन र बैठकलाई सम्बोधन गर्न केन्द्रीय कमिटी सचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य खगराज अधिकारी तथा विद्यार्थी फाँट प्रमुख भानुभक्त ढकाल पोखरा लुम्ले पुगेका थिए। सङ्ख्यामा हदैसम्म लचिलो भई विवाद मिलाउने पार्टीबाट अर्को निर्णय नहुन्जेल यही निर्णयलाई मान्नुपर्ने भनी पोखरा बैठकबाट केही जिम्मेवारीमा हेरफेर, सोभिउ निर्वाचनको कार्ययोजना, शैक्षिक सम्मेलनको सामग्री प्रकाशन, विधान सम्मेलन लगायत निर्णय भएको सार्वजनिक गरिएको थियो। पोखरामा आयोजित बैठक नरोकिएपछि चैत 8 र 9 गते उपलब्ध केन्द्रीय सदस्यहरूको नेपाल ल क्याम्पसमा बसेको अनौपचारिक बैठकले गरेको निर्णय भनी उपाध्यक्ष सुधीर शाह, लक्ष्मण लम्साल, नवराज पौडेल, नवीना लामा र कोषाध्यक्ष दीपक गौतमको हस्ताक्षरमा विज्ञप्ति जारी भयो। विज्ञप्तिमा भनिएको थियो 353 सदस्यीय केन्द्रीय कमिटीमा समान मापदण्ड लागू गरिनुपर्ने, सङ्गठनलाई विभाजनतर्फ लैजाने विद्यार्थी फाँट प्रमुख र अन्डासुबीका अध्यक्षलाई पार्टीले अनुशासनको कारबाही गर्नुपर्ने तथा पार्टीले उपयुक्त समाधान नदिएमा चैतको 29 देखि 31 राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरिएको छ। सोभिउ निर्वाचनको मिति घोषणा भइसकेको थियो। सङ्गठनको आन्तरिक विवाद मिलाएर निर्वाचनमा जानुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै यसरी समानान्तर गतिविधि चालु भई चरम विवाद भइरहेको अवस्थामा 2069 चैत र 26-27 बसेको नेकपा एमाले पोलिट ब्युरो बैठकले निर्णयलाई पुनर्विचार गर्यो। पार्टीले बनाएको मापदण्डमा परेकालाई हटाउने, मापदण्ड समान ढङ्गले लागू गरी नयाँ कमिटी बनाउने गरी पुनः नयाँ निर्णय लिन पार्टीका सचिव तथा सङ्गठन विभाग प्रमुख युवराज गेवालीलाई नै जिम्मा दिएको थियो। 2070 जेठ 1 गते कमरेड युवराज गेवालीले पार्टी छोडेका अनिल मिश्र, शैलेश लामा, परवेज आलम र लोक चेम्जोङ र विदेश गएका कमल सिंह राणा थारू, कमल भट्टराई र सुमन पौडेललाई हटाउने, संयोजक माधव ढुङ्गेल र सहसंयोजक सुधीर शाह तथा बाँकी सबै सदस्य रहने गरी कमिटीमा थप गरी 347 सदस्यीय 21औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन गरिएको पत्र अध्यक्ष कमरेड झलनाथ खनाल समेतको उपस्थितिमा पूर्व पदाधिकारीहरूलाई बोलाएर पढेर सुनाएका थिए। सो निर्णय भएपछि अन्डासुबी पुनः सामूहिक ढङ्गले 2070 जेठ 23 गते हुने भनिएको सोभिउ निर्वाचनको तयारीमा जुटेको थियो। तर विद्यार्थी सङ्गठन बीच भएको विवादका कारण सोभिउ निर्वाचन स्थगित भयो। अन्डासुबीका 2070 असार 16 गते निवर्तमान पदाधिकारीको बैठक बसी विधान सम्मेलन 2070 साउन 18 देखि 20 गते दाङ र राष्ट्रिय सम्मेलन 2070 असोज 3 देखि 5 काठमाडौँ गर्ने निर्णय
गर्दै सम्मेलनको तयारीमा जुट्यो। यस कार्यकालमा भएको विवादका सन्दर्भमा संयोजक माधव ढुङ्गेलले भन्छन्, नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशन पश्चात उत्पन्न गुटबन्दी कायमै रहेको थियो। पार्टीका पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटीका धेरैजसो नेताहरू दुईतिर विभाजित भएर पक्षलाई सहयोग गरेको मनोविज्ञानबाट गुज्रदै सम्पन्न भएको 20औं राष्ट्रिय सम्मेलनमा दुवै समूहमा बाँडिएका साथीहरू जितेर आयौँ। सम्मेलन सम्पन्न हुनासाथ आयोजना गरिएको धन्यवाद ज्ञापन कार्यक्रम 2067 कार्तिक 14 जनकपुर बहिष्कार गर्ने, सचिवालय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम 2067 मङ्सिर 4 बहिष्कार गर्ने, पटक पटक नेतृत्व विरुद्ध पार्टी कार्यालयमा पत्र बुझाउने, बैठकमा हस्ताक्षर नगर्ने, समानान्तर सर्कुलर जारी गर्ने जस्ता घटनाहरू भए असन्तुष्ट रहेका साथीहरूले संवाद र समन्वयबाट समस्या हल गर्ने भन्दा पनि कार्यकालको अधिकांश समय असहयोग गरेको हुनाले पनि कार्यकाल विवादित बन्यो। हाम्रा पनि कतिपय कमी कमजोरी रहे, तर विवादको मुख्य कारण पार्टीभित्रको गुटबन्दी नै हो भन्ने मलाई लाग्छ। अन्डरासभ्यूको राष्ट्रिय सम्मेलनका प्रतिवेदनहरू, बैठकका माइन्युटहरू, सम्बन्धित कालका विद्यार्थी नेताहरूसँगका कुराकानी, अध्यक्ष, उपाध्यक्ष, महासचिव, विभिन्न समयमा प्रकाशित विद्यार्थी समाचारहरू, सङ्घर्षका 60 वर्ष पुस्तक, अन्डरासभ्यू केन्द्रीय सम्पर्क विभागद्वारा प्रकाशित सम्पर्क डायरी आदिलाई अध्ययनको मुख्य आधार बनाइएको छ। यो सम्मेलन पछाडि त्यस पछाडि माधव ढुङ्गेलज्यू, त्यस पछाडि किशोर विक्रम मल्लज्यू, त्यस पछाडि नबिना लामाज्यू, त्यस पछाडि ऐन महरज्यू, त्यस पछाडि सुनिता बरालज्यू र हाल चाहिँ समीक बडालज्यू अध्यक्ष रहेका केन्द्रीय कमिटीहरू